ट्रिप जेनेरेसन मोडल भनेको के भन्ने पढ्यौ। त्यसपछि आएर तिमीले प्रोडक्सन र एट्र्याक्सनको बारेमा, हाउसहोल्ड भनेको के भन्ने कुराको बारेमा पढ्यौ। त्यसपछि आएर के कस्तो टाइपको ट्रिप हुने रहेछ भन्ने कुरा पढ्यौ। त्यसपछि के कुराले ट्रिप जेनेरेसन र एट्र्याक्सनमा फरक पार्छ, अनि एट्र्याक्सन बढाउन के फ्याक्टरहरू हुन्छन्, अनि त्यसपछि आएर अनि तिम्रो चाहिँ प्रोडक्सन बढाउने के फ्याक्टरहरू हुन्छन् भन्ने पढ्यौ। अब हामी केमा जाँदैछौँ भन्दा तिमीहरूले जुन अघिल्लो सेमेस्टरमा पढेको कुन मेथडबाट ट्रिप जेनेरेसन मोडलिङ गरिन्छ त भन्ने कुरामा जाँदैछौँ, जसमध्येमा एउटा ग्रोथ फ्याक्टर हो। ग्रोथ फ्याक्टरलाई सबभन्दा लास्टमा डिल गरौँला। दोस्रो भनेको चाहिँ रिग्रेसन मोडलिङहरू भयो। तेस्रो भनेको चाहिँ क्याटेगोरी एनालाइसिसहरू भयो। तिमीले पढेर आएको तिनवटाहरू मध्येमा पनि तिमीले के हेऱ्यौ भन्दा जस्ट मोडल बनाएर त्यसको आर स्क्वायर भ्यालुसम्म मात्र अघिल्लो सेमेस्टरमा हेरेको थियो भने अब त्यो मोडल बनाएर आर स्क्वायर भ्यालु निकालेर त्यसपछि टी टेस्ट, अब टी टेस्ट भनेको अथवा जेड टेस्ट भनेको अथवा काई स्क्वायर टेस्ट भनेको कुन बेलामा आउँछ भन्दा तिमीले कुनै एउटा एजुम्सनबाट अगाडि बढ्छौ। एजुम्सन भनेको चाहिँ मानव तिमीले बनाएको मोडल ठिक छ भनेर, मैले बनाएको त्यो डाटाबाट ल्याएको मोडल ठिक छ भनेर अगाडि बढ्छौ। तर त्यो ठिक हुने बेलामा चाहिँ तिम्रो मानव ठिक छ कि छैन चेक कसरी गर्ने भन्दा त्यही स्ट्याटिस्टिकल टुलहरू युज गर्ने। टुल युज गरेर हामीले के थाहा पाउँछौँ भन्दा टी टेस्ट जेड टेस्ट कुन बेलामा गर्ने भन्ने कुरा आफ्नो ठाउँमा छ। तर सम्झिनु के पर्यो भन्दा त्यसको फन्डामेन्टल प्रिन्सिपल के रहेछ नि त, किन भन्दा अहिले रिग्रेसन भनेर चाहिँ एसपिएसएसले अथवा चाहिँ हाम्रो चाहिँ एक्सेलहरूले पनि एकछिनमा गर्छन्, तर फन्डामेन्टल कसरी अगाडि बढेको भन्ने कुरा चाहिँ बुझ्नुपर्छ भनेर हाम्रो अहिले सिलेबसमा के छ भन्दा ट्रिप जेनेरेसन मोडल बनाउने, त्यसको गुडनेस अफ फिट भनेको आर स्क्वायर भ्यालु चेक गर्ने र टी भ्यालुसम्म अगाडि बढ्ने भनेर चाहिँ सिलेबसमा डिफाइन छ। अघिल्लो सेमेस्टरमा हामीले आर स्क्वायरसम्म पढेको थियौँ भने अहिले चाहिँ हामी केसम्म जान्छौँ भन्दा टी भ्यालुसम्म जान्छौँ। अब्जेक्टिभ भनेको हामीले बनाएको मोडल काठमाडौँ भक्तपुर रोडमा बनाएको मोडल त्यस्तै किसिमको अर्को रोड कुनै बन्यो भने, अहिले रिङ रोडमा बिचमा डिभाइडर बनेन, नत्र भने रिङ रोड पनि उस्तै टाइपको भने चाहिँ त्यो रोडमा एप्लाई गर्नुभन्दा अगाडि त हामीले उता बनाएको मोडल सबै ठाउँमा एप्लाई हुनसक्छ भन्ने हामीसँग कन्फिडेन्ट हुनु पर्यो। त्यो कन्फिडेन्टको लागि हामी जुन काम गर्छौँ त्यो भनेको स्ट्याटिस्टिकल एनालाइसिस हो। त्यसमा टी टेस्ट भने पनि पेयर टी टेस्ट हुन्छ होला, त्यस्तै डिफ्रेन्ट टाइपको टी टेस्ट हुन्छन्। अहिलेलाई चाहिँ एकदमै फन्डामेन्टल भने चाहिँ एकदमै फन्डामेन्टल हामीले के सिकाउन खोजेको भन्दा कसरी स्ट्याटिस्टिकल टुल युज गर्ने भनेर सिकाउनु भने चाहिँ आज हामी केमा कन्सन्ट्रेट हुन्छ भन्दा त्यही हामीले पहिला पढेको चाहिँ रिग्रेसन एनालाइसिसमा कन्सन्ट्रेट हुन्छौँ। फर्स्ट पोइन्ट हामीले पढेको चाहिँ एउटा इन्डिपेन्डेन्ट भेरिएबल र एउटा डिपेन्डेन्ट भेरिएबलवाला पढेको थियौँ अघिल्लो सेमेस्टरमा भने यो सेमेस्टरमा दुईवटा इन्डिपेन्डेन्ट भेरिएबल र एउटा डिपेन्डेन्ट भेरिएबलवालाको पनि हुनसक्छ। तर त्यसको टी टेस्ट अथवा आर स्क्वायर भ्यालु चाहिँ अलि लेन्दी हुने हुनाले इक्जाम पोइन्ट अफ भ्यू इम्पोर्टेन्ट नहोला, तर कन्सेप्चुअल पोइन्ट अफ भ्यू चाहिँ हामीले बुझ्नुपर्छ। पहिलो पार्ट हामी केमा जाउँ, सिम्पल अस्ति पढेकैबाट अगाडि बढौँ। अस्ति सायद तिमीले गरेको हिसाब भनेको यस्तै टाइपको थियो होला होइन। 2 मा 5 जना, 2 घरमा ठ्याक्कै करिब प्राय गर्ने हिसाबै यही पढ्न आउँछ होइन। भनेपछि 2 मा 5, 3 मा 7, 4 मा 8, 5 मा 10 भन्ने भ्यालु थियो होला होइन, यस्तै भनेपछि अब हामी हेरौँ योमा चाहिँ कुन डिपेन्डेन्ट भेरिएबल कुन इन्डिपेन्डेन्ट भेरिएबल। त्यो ट्रिप्स पर डे वाला भनेको डिपेन्डेन्ट भयो अनि एभरेज हाउस होल्ड साइज भनेको इन्डिपेन्डेन्ट भयो। किन वाइ सर त्यो मेनुमा अब त्यो हाउस होल्ड साइजमा फरक पर्ने भयो नि त। कसरी डिपेन्ड गर्ने त हाउस होल्ड साइजमा भयो नि त। डिपेन्ड गर्ने हाउस होल्ड साइज। गुड है। भनेपछि अब प्राय के हुने रहेछ भन्दा अहिले एक दुईचोटिको अब त्यो सबै आफूले पेपर चेक गर्दा पनि अनुभव गरेको कुरा भने तिमीहरूले कति धेरैले त मिलाउँछौ होइन, प्रायः जसोले त मिलाउँछौ। केहीमा चाहिँ कन्फ्युजन के हुने रहेछ भन्दा अघिल्लो एक्स पछिल्लो वाइ, अघिल्लो एक्स पछिल्लो वाइ भन्ने हुने रहेछ। त्यो भएको हुनाले अब हामीले केमा जानु पर्यो, फन्डामेन्टलबाट जानुपर्छ। नामैले भनेको छ इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट। इन्डिपेन्डेन्टलाई एक्स जनाउने र डिपेन्डेन्टलाई वाइ जनाउने। भने इन्डिपेन्डेन्ट भनेको अरूमा निर्भर नरहने कुराहरू भने इन्डिपेन्डेन्ट भयो, अरूमा भर पर्ने कुरा भनेको डिपेन्डेन्ट भयो। भने चाहिँ अब यहीमा जाउँ, हाउस होल्ड साइज र ट्रिप भने कति ट्रिप निक्लिन्छ भन्ने कुरा छ। यसो अस्ति हामीले ट्रिप फ्याक्टर एफेक्टिङ ट्रिप जेनेरेसन भन्नेमा पनि पढेको थियौँ। हाउस होल्ड साइज बढी भएपछि ट्रिप बढी हुनसक्छ, नट नेसरी सधैँ हुन्छ भन्ने छैन, तर कमनली चाहिँ हुन्छ।
भन्ने कुराले गर्दा हाउसहोल्ड साइज बढ्यो भने ट्रिप बढ्छ, हाउसहोल्ड साइज घट्यो भने ट्रिप घट्छ। तसर्थ ट्रिप केमा डिपेन्ड भयो भन्दा हाउसहोल्ड साइजमा डिपेन्ड भयो। भनेपछि हामीले यसरी चाहिँ कुन केमा डिपेन्ड छ भनेर हेर्नु पर्यो भने हाउसहोल्ड साइज, त्यसले गर्दा यो चाहिँ कुनैमा पनि डिपेन्ड नभएको हुनाले यो चाहिँ हाम्रो इन्डिपेन्डेन्ट भेरिएबल भयो, यसलाई हामीले एक्सले जनाउने। त्यसपछि आएर ट्रिप भनेको चाहिँ यो त हाउसहोल्ड साइजमा डिपेन्ड भयो, तसर्थ हामीले यसलाई के जनाउने भन्दा वाइ जनाउने भनेर चाहिँ हामीले यसरी एक्स र वाइ भन्ने कुरा गऱ्यौँ। त्यसपछि आयौँ हामी केमा आयौँ भन्दा मानौ ल योमा चाहिँ एक्स कुन हो वाइ कुन हो अथवा के हो, यो जोन रहेछ 1 2 3 4 5 भन्ने जोन रहेछ। त्यसपछि नम्बर अफ इम्प्लोइमेन्ट अपर्च्युनिटिज भन्ने चाहिँ म्यानुफ्याक्चरिङमा 60, सर्भिसमा 30 रहेछ। त्यसपछि नम्बर अफ ट्रिप्स भनेको चाहिँ 190 290 भन्ने तरिकाले रहेछ। योमा इन्डिपेन्डेन्ट, किन भन्दा हामीले अस्ति एउटा मात्रै इन्डिपेन्डेन्ट पढेको, आज चाहिँ हामी अलिकति फरक पनि हेर्दैछौँ भनेपछि दुईटा इन्डिपेन्डेन्ट भेरिएबलवाला हुनसक्छ। चाहिँ हामीले चाहिँ के गर्नु पर्यो, योमा चाहिँ डिपेन्डेन्ट कुन हो इन्डिपेन्डेन्ट कुन हो पत्ता लगाउनु पर्यो। ल यो 2-4 जनाले नै भन ल कुन डिपेन्डेन्ट हो कुन इन्डिपेन्डेन्ट। यहाँ जोन छ एउटा म्यानुफ्याक्चरिङको इम्प्लोइमेन्ट अपर्च्युनिटी छ, सर्भिसको इम्प्लोइमेन्ट अपर्च्युनिटी छ, त्यसपछि आएर ट्रिप्स छ भनेपछि योमा x1 x2 x3 होला अथवा y1 y2 y3 होला के होला भनेपछि के हुन् त, ल भन्दै जाऊ। म्यानुफ्याक्चरिङ र सर्भिसेस के हो अनि जोन इन्डिपेन्डेन्ट नम्बर अफ इम्प्लोइमेन्ट अपर्च्युनिटी जोन चाहिँ छैन होला सर। ल गुड है। भने तिमीले क्वेसनमा तिमीले बुझाएको तरिकाले ठ्याक्कै सबै राइट। भने हामीले के भन्यौँ भन्दा योमा यसो हेर्ने, तिमीले के पढेको अस्तिको चोटिमा भन्दा 1 हुँदा 2 हुँदा 2 हुँदा 3 हुँदा 4 हुँदा 5 हुँदा 6 हुँदा हाउसहोल्ड साइज 2 देखि 6 हुँदा अनि ट्रिप चाहिँ यति हुने रहेछ भने 7 हुँदा यदि हाउसहोल्ड साइज 7 भयो भने चाहिँ ट्रिप कति हुन्छ भनेर सोध्यो भने हामीले बनाएको मोडलबाट निकाल्न सक्छौँ। तर जोनको केसमा जोन 1मा यति ट्रिप निक्लिन्छ, जोन 2मा यति निक्लिन्छ, 3मा यति निक्लिन्छ, 4मा यति, 5मा यति भने 6मा कति भन्यो भने सक्छौँ त हामीले निकाल्न सक्दैनौँ नि। जोन भनेको जोनको अर्को क्यारेक्टर चाहियो, जोनको पपुलेसनको डाटा चाहियो होला, त्यो जोनको अहिलेको केसमा चाहिँ इम्प्लोइमेन्ट सर्भिसको कुरा चाहिने होला। भने जोन मात्र दिनु भनेको चाहिँ कहिले कहिले के हुन्छ भन्दा जोनको केही पनि रोल हुँदैन, जस्ट हामीलाई चाहिँ अलिकति बढी इन्फर्मेसन दिएको भने जोन 1मा यस्तो यस्तो फिचर छन् भन्ने कुरा दिएको, जोनको केही काम भएन, त्यसले गर्दा जोन केही पनि भएन हट्यो। दोस्रो म्यानुफ्याक्चरिङ अपर्च्युनिटी बढी भयो भने चाहिँ पक्कै पनि ट्रिप बढी हुन्छ होला, किन भन्दा बढी जागिर आयो भने चाहिँ वर्किङ ट्रिप बढी हुन्छ, वर्किङ ट्रिप भएपछि म्यानुफ्याक्चरिङ भएको ठाउँबाट फेरि गुड्सहरू लिन्छ। हजुर स्लाइड देखियो छैन के? ए स्लाइड फेरि देखेको छैन, स्लाइड भन्दा पनि रिपोर्ट देख्यो भयो देखियो है। यसरी हामीले चाहिँ यो केसमा के भन्दा म्यानुफ्याक्चरिङले पनि के गरे ट्रिपलाई बढाउने घटाउने गरे। यदि 60 इम्प्लोइमेन्ट अपर्च्युनिटी घटेर 20मा झरेको भइदा ए अलि सानो इन्डस्ट्री रहेछ भन्ने बुझिन्छ। सानो इन्डस्ट्री भनेपछि 20 जना मात्र आवत जावत हुन्छ, एउटा ट्रिप घट्ने भयो। दोस्रो पार्ट भनेको त्यहाँबाट सामान लिएर जानलाई मान्छे आउँछन् होला, गाडी आउँछ होला, त्यो ट्रिपहरू पनि डिस्ट्रिब्युसन गर्ने ट्रिपहरू पनि घट्छ होला, किन सानो इन्डस्ट्री भनेपछि म्यानुफ्याक्चरिङको अपर्च्युनिटी कम भयो भने ट्रिप कम हुन्छ होला। यसरी हामीले म्यानुफ्याक्चरिङ र सर्भिसिङले चाहिँ ट्रिपमा असर गर्ने रहेछ भनेर हामीले के बुझ्नु पर्यो, तिमीले सबैले भनेको राइट छ। म्यानुफ्याक्चरिङ पनि के भन्दा इन्डिपेन्डेन्ट भेरिएबल, सर्भिस पनि इन्डिपेन्डेन्ट भेरिएबल, र डिपेन्डेन्ट भनेको नम्बर अफ ट्रिप भनेर हो, दिमागमा त्यो राख्नु पर्यो, त्यो हामीले राखेकै छौँ। यसरी हामी चाहिँ अगाडि बढ्यौँ है। चाहिँ अब त्यसपछि हिसाब चाहिँ गर्नलाई चाहिँ म भएकैवाला गर्दैन, म प्रोसेस चाहिँ भएकोवालाको एक्सप्लेन गर्छु, तिमीहरूले हिसाब गर्ने चाहिँ यो पार्ट। नम्बर 3 नम्बर क्वेसन सबले सारा। र योमा चाहिँ डिपेन्डेन्ट भेरिएबल कुन हो, इन्डिपेन्डेन्ट भेरिएबल कुन हो र कसरी अगाडि बढ्ने, कोही एउटाले आइडिया भन्न। यो पनि हल्का पढेर आउनुपर्छ अघिल्लो सेमेस्टरमा। क्वेसन नम्बर 3 सारा, किन भन्दा हामी चाहिँ म योमा म्यानुअलमा गरेको वाला क्वेसनलाई नै एक्सप्लेन गर्छु र यसको चाहिँ तिमीहरूले अब यहीँ प्र्याक्टिस गर्ने चाहिँ यो क्वेसन सार्दै गर्दा कसैले भन्दै गरे पनि हुन्छ। योमा चाहिँ अब कसरी अगाडि बढ्ने, किन भन्दा कुन डिपेन्डेन्ट कुन इन्डिपेन्डेन्ट पत्ता लगाउनु पर्यो। अनि यहाँ ट्रिपमा पनि 3-3टा डाटा दिएको छ, के दिएको त्यो भन्नु पर्यो तिमीहरूले।
स्लाइड त के अरे त्यो वर्ड फाइल त देखिरहेको छ है देखिएको छ सर। छ सर। ल सर क्वेसन यो सारा त्यो ट्रिप 3टा छ नि, त्यो 3टैको एभरेज लिने अनि त्यो हाउस होल्ड त भइहाल्यो। अनि त्यसकै हाउस होल्ड अब त्यो के भन्छ इन्डिपेन्डेन्ट भइहाल्यो, अनि ट्रिप भनेको डिपेन्डेन्ट भइहाल्यो। त्यसकै आधारमा हामी क्याल्कुलेसन गरिदिने। एभरेज किन लिएको त सर यहाँ ट्रिप्स पर डे 3टा डाटा छ। हामीले यहाँ त अब त्यसो छुट्टा छुट्टै गऱ्यो भने हाउस होल्ड एउटा, अनि यो एउटा ट्रिपलाई लियो भने एउटा छुट्टै हुन्छ। फेरि दुईटा लाग्यो भने त्यो छुट्टा छुट्टै गर्नुपर्छ। त्यसले गर्दा हामी यो 3टैलाई एकको एभरेज लिँदाखेरि एउटा मात्रै इन्डिपेन्डेन्ट भेरिएबल आउँछ। अनि त्यसले गर्दा गर्न के भन्छ डिपेन्डेन्ट भेरिएबल आउँछ। त्यसले गर्दा सजिलो हुन्छ कि भने। अरूको कुनै लजिक ठिक छ एउटा लजिक अरूको लजिक कसैको अरू कसैको केही लजिक छ सादै छन् होला सादा सर यो हाउस होल्ड साइज भने जुन 1 to 3 4 लेखेको छ यो भने नम्बर अफ पिपल इन द हाउस हैन र हो हाउस हो भनेपछि यो 3.25 चाहिँ कसरी हुन्छ लाइक यो चाहिँ होल नम्बरमै हुनुपर्ने होइन र एकदम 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 यस्तो कस्तो हुन्छ भन्दा तिमीहरूले यो यहाँबाट अर्को कन्सेप्ट पनि दिन खोजेको त्यो अहिले आउँछ पनि होइन त्यो पहिला उनको मैले एन्सर भनिदिएँ भने ठ्याक्क अघि भनेको वाला मैले सोधेको क्वेसनको एन्सर आउँदैन ल म यसको एन्सर अहिले दिन्छु तिमीलाई अहिले तिमीलाई दिन्छु म यसको एन्सर ल त्यो मेरै क्वेसनको एन्सर दिँदै गर अनि त्यसको एन्सर भन्ने बेलामा यो पनि अटोमेटिकल्ली आउँछ मेरो क्वेसन त बुझेन ट्रिपलाई एभरेज गर्ने भन्यो त्यो किन गर्न खोजेको भन्ने कुरा त्यही सजिलोको लागि चाहिँ होला सर। 3टाको छुट्टा छुट्टै गर्दा 3चोटि गर्नु पर्यो अनि एभरेज ल्याएपछि त सजिलोको लागि भन्ने एउटा अप्सन ठिकै हो अरू अप्सन अब एक दिनमा आज एउटा ट्रिप हुन्छ सधैँभरि एक नासको ट्रिप त हुँदैन नि त आज एक खालको ट्रिप छ आज भोलि अर्को ट्रिप हुन्छ डिफ्रेन्ट हुन्छ त अनि अब अब रेट निकाल्नु पर्यो एभरेज रेट त गर्नै पर्छ गुड ल है त अनि तिमीले करिब भनिसकेछौ त्यसले गर्दा अब यो भनेको खास कस्तो भन्दा मैले यहाँ बुझाउन खोजेको अस्ति तिमीलाई क्वेसन पनि दिएको थिएँ एग्रिगेट स्याम्पलिङ र डिसएग्रिगेट मोडलिङ भन्न मैले एग्रिगेट मोडलिङ र डिसएग्रिगेट मोडलिङ भन्ने त्यसकै इक्जाम्पलको पार्टमा पनि यो बुझाउन खोजेको है जस्तै यो भनेको के भन्दा तिमीले अहिलेलाई एकदमै सिम्पल तरिकाले भन्न खोजेको हाउसहोल्ड साइज 1 भएको घर 2 भएको घर 3 भएको घर र 4 भएको घर 4 भएको घर भनेपछि अब डिफ्रेन्ट हाउसहोल्ड साइजले डिफ्रेन्ट ट्रिप निकाल्छन् भन्ने कुरा हाम्रो दिमागमा थाहा छ तर फेरि योमा पनि के हुन्छ भन्दा एक भएको घर मध्येमा पनि हामीले कतिवटा स्याम्पल लिएका छौँ भन्दा अहिलेको लागि स्याम्पल भन अथवा क्लस्टर पनि हुनसक्छ एउटामा 3टा स्याम्पल नभए 3टा ठाउँको पनि हुनसक्छ भने हामी 3टा ठाउँमा गएर ट्रिप निकाल्यौँ 3टा घरमा अहिले सिम्पल एकदमै इक्जाम्पल भनेको 3टा घरबाट ट्रिप निकाल्यौँ यदि एकजना हाउसहोल्ड साइज भएको घरबाट एउटा मात्र ट्रिप निक्लेको छ एभरेजमा पर डे है कुनै दिन 2टा निक्लिन्छ कुनै दिन एउटा निक्लिन्छ त्यसले गर्दा एउटा मात्र हामीले राख्यौँ त्यसपछि आएर अर्को घरबाट डाटा ल्याउने बेला 3टा ट्रिप निक्लेको डाटा आयो त्यसपछि अर्को घरबाट डाटा ल्याउने बेलामा हामीले अर्को 3टा भन्ने आयो भनेपछि हामीले त के गर्न खोजेको भन्दा सबैलाई एग्रिगेट गर्न खोजेको हो नि भनेपछि हाउसहोल्ड साइज एउटा भएको घरबाट एभरेजमा कति ट्रिप निक्लिन्छ भन्ने पत्ता लगाउन खोजेको अहिलेलाई तर यही कुरा तिमीले कतिमा जान्छ भन्दा क्याटेगोरी एनालाइसिस जुन हामी नेक्स्ट पार्ट हो त्यसमा गर्छौँ भने हाउसहोल्ड साइज 1 भएको एउटा पनि बाइक नभएको कतिवटा घर त्यो घरबाट कति ट्रिप निक्लिन्छ भन्ने हेर्थ्यो भने त्यो हाउसहोल्ड साइज एउटा भएको पनि क्यारेक्टरिस्टिक फरक हुँदैछ नि त्यसको इन्कम हाई भएको हाउसहोल्ड साइज इन्कम लो भएको हाउसहोल्ड साइज हुनसक्छ होला भेहिकल भएको हाउसहोल्ड साइज
भेहिकल नभएको हाउसहोल्ड हुनसक्छ होला भने डिफ्रेन्ट त्यही एउटा मेम्बर भएको घर पनि डिफ्रेन्ट टाइपको हुनसक्छ, त्यसको आफ्नो क्यारेक्टरिस्टिक हुन्छ भनेर चाहिँ हामीले त्यो गर्ने डिसएग्रिगेट मोडलिङ भनेको चाहिँ हामीले क्याटेगोरी एनालाइसिस अथवा क्रस क्लासिफिकेसन हो भने यो जुन रिग्रेसन गर्छौँ, रिग्रेसन भनेको सबैलाई एभरेज गर्ने भने एकै ठाउँमा ल्याउने भएको हुनाले चाहिँ यसलाई हामीले एग्रिगेट स्याम्पलिङ भन्छौँ। एग्रिगेट भनेको हाउसहोल्ड साइज 1 भएको चाहिँ जस्तो सुकै क्याटेगोरी छ सबैलाई हामीले चाहिँ एउटै बास्केटमा हाल्छौँ भने एकै ठाउँमा हाल्छौँ भने हाउसहोल्ड साइज 1 भएको एउटा टाइपको घरबाट 1 निक्ल्यो, अर्को टाइपबाट 3 निक्ल्यो, अर्को टाइपबाट 3 निक्ल्यो। तर हामीले 1 भनेपछि यसको एभरेज कति भनेर डाइरेक्ट 3 + 3 + 1 7/3 गर्न खोजेको, यो भनेको एग्रिगेट स्याम्पलिङ भएको हुनाले। तर यही कुरा हामी क्याटेगोरीमा आउँछौँ भने पछि हेर्दा हामीले के देख्छौँ भने हाउसहोल्ड साइज 2 भएर एउटा बाइक नभएको घरले कति ट्रिप निकाल्छ, 2 भएर एउटा बाइक भएको घरबाट कति ट्रिप निक्लिन्छ, हाउसहोल्ड साइज 2 भएको दुईटै बाइक अथवा दुईटै कार भएको घरले कति ट्रिप निकाल्छ भने डिफ्रेन्ट पार्टमा भित्र कोट्याउँदै जान्छ भने डिसिग्रिगेट टाइपले हामीले चाहिँ कुनै स्याम्पलिङ गर्छौँ अथवा कुनै मोडलिङ गर्छौँ भने त्यो चाहिँ डिसिग्रिगेट मोडलिङ भयो। त्यसको बेस्ट इक्जाम्पल चाहिँ हामीले क्याटेगोरी एनालाइसिस भयो भने रिग्रेसनमा हामीले सबैलाई एभरेज गर्ने भएको हुनाले यसलाई हामीले के भनेको भन्दा एग्रिगेट स्याम्पलिङ अथवा एग्रिगेट मोडलिङ भनेको। तसर्थ यसमा चाहिँ डाटा 1 3 3 देखिन्छ। अब अहिले त इक्जाम्पलको लागि मात्रै यो हालेको, तर साइटमा त जबाट डाटा ल्याउँछ भने यहाँ त कैयौँ डाटा हुन्छ, 40-50 वटा डाटा हुन्छ, अर्कोमा पनि 40-50 वटा डाटा हुन्छ भने त्यसको एभरेज गर्दै हामी चाहिँ एनालाइसिस अगाडि बढाउँछौँ भने पहिलो हामीले बुझ्नु पर्यो किन गर्छौँ भन्दा सिम्प्लिसिटीको लागि त होला, तर एट द सेम टाइम हामीले खास गरेको कारण भनेको चाहिँ रिग्रेसन एनालाइसिस इज अ एग्रिगेट मोडलिङ हो, त्यसलाई चाहिँ हामीले सबैलाई एकै ठाउँमा ल्याएर गरेको भन्ने पहिलो पार्ट हामीले बुझ्नु पर्यो। त्यसपछिको दोस्रो पार्ट सिसिरकै क्वेसनमा अब त हाउसहोल्ड साइज भनेको कि 1 हुन्छ कि 3 हुन्छ कि 4 हुन्छ, त्यो मतलब 3.25 भन्ने आउने कुरै भएन। 3.25 कसरी आएको होला त भने अब हामी फेरि पनि भन्छौँ यो हामीले चाहिँ केबाट गरिरहेको छौँ भन्दा हाउसहोल्ड साइज 1 2 3 4 5 धेरै हुन सक्छन्। अब हामीले गरेको कुनै एउटा जोनको एनालाइसिस गर्नुपर्ने हो भनेको अल्टिमेटली त कुनै एरियाबाट बानेश्वर एरियाबाट अथवा वडा नम्बर 10बाट कति ट्रिप निक्लिन्छ पत्ता लगाउन खोजेको भनेपछि कति ट्रिप निक्लिन्छलाई एउटा त सिम्पल तरिका कसरी गर्न सक्छौ भन्दा तिमीले हाउसहोल्ड साइज 1 को छुट्टै ट्रिप, 2 को छुट्टै ट्रिप, 3 को छुट्टै ट्रिप तरिकाले पनि गर्न सक्छौ अथवा समष्टिगत रूपमा त्यो लोकालिटीको एभरेज हाउसहोल्ड साइज लोकालिटीको है त्यो हामी चाहिँ सबैलाई एकै बास्केटमा ल्याएर हामी त्यो ठाउँमा चाहिँ 1 2 3 4 5 अब वेटेज एभरेज गरिन्छ, फेरि डाइरेक्ट एभरेज गरेर हुँदैन। हाउसहोल्ड साइज 1 2 3 4 को एभरेज भनेको 1 + 2 + 3 + 4 गरेर गर्न पाइँदैन। भनेको एकजना मेम्बर भएको कतिवटा घर प्लस एकजना मेम्बरबाट भएको 100वटा घर हो भने 1 × 100 प्लस दुईजना मेम्बर भएको घर भनेको 2 × 500 हो भने 2 × 500, 3 जना मेम्बर भएको घर 1500 हो भने 3 × 1500, 4 जना मेम्बर भएको घर फेरि 1000 हो भने 4 × 1000 डिभाइडेड बाइ टोटल हाउसहोल्ड गरेर चाहिँ हामीले त्यो एरिया त त्यो लोकालिटीको चाहिँ वेटेड हाउसहोल्ड साइज कति हुन्छ भन्ने कुरा निकाल्छौँ। त्यहाँबाट हामीले चाहिँ त्यो मोडल बनाएको मोडलमा हाल्दा चाहिँ 3.25 भनेको कसरी आयो भन्दा त्यो लोकालिटीलाई हामीले जनरलाइज गरेर हाउसहोल्ड साइज लेखेको। तर अझै पनि हामीले चाहिँ सक्छौँ भने अहिले एक्सेल बेस मोडल भएको हुनाले हामीले यसरी गर्दैनौँ। तर 3.25 कसरी आयो भने दिमागमा लाग्यो भने यो चाहिँ एग्रिगेट स्याम्पलिङ हो, यसलाई चाहिँ त्यो लोकालिटीको चाहिँ हाउसहोल्ड साइजलाई जनाउनको लागि चाहिँ कुन भ्यालुबाट जनाउने भन्दा चाहिँ सबैको वेटेज एभरेज गर्दा चाहिँ 3.25 आयो। त्यसको करेस्पोन्डिङ ट्रिप कति हुन्छ हामीले निकाल्नको लागि चाहिँ एभरेज हाउसहोल्ड साइज गरेको। तर अहिलेको हामी एक्सेल बेस मोडल धेरै युज गर्ने, हामी म्यानुअल मेथड गर्न भन्दा पनि एक्सेल बेस मोडल गर्ने हुनाले हामीले चाहिँ यसरी हामीले एभरेज निकाल्न भन्दा 1 को टोटल कति, 2 को कति, 3 को कति, 4 को कति सबै टाइपको कति भनेर निकाल्छौँ त्यहाँबाट भ्यालु रियलिटीमा। तर यो हामीले गर्ने एउटा वान अफ द फन्डामेन्टल तरिका भनेको चाहिँ त्यो लोकालिटीलाई चाहिँ हाउसहोल्ड साइजमा रिप्रेजेन्ट गर्दा चाहिँ यो भ्यालु 3.25 आएको त्यो चाहिँ हामीले सम्झिनु पर्यो है। त्यो सिसिरको क्वेसनको एन्सर त्यही कुरा ट्रिपमा पनि आउँछ। ट्रिप पनि त 3.25 भन्ने त हुँदैन होला, त्यसलाई पनि हामीले 7/3 गर्दा चाहिँ हाम्रो 2 समथिङ भन्ने आयो, 2.33 आयो होला। ट्रिप पनि त जहिले पनि त हाम्रो के हुन्छ राउन्ड नम्बरमा हुन्छ भने 1 2 3 हुन्छ होला, त्यो पनि एभरेज भ्यालु लिएको हुनाले हाम्रो के आयो भने यो सबै एग्रिगेट गरेको हुनाले यसलाई हामीले चाहिँ केमा लेखिरहेको हुन्छ नि त पोइन्टमा लेखिरहेको हुन्छौँ। तर पछि फाइनल भ्यालु हामीले आउटकम दिने बेला त्यसलाई पोइन्टलाई राउन्ड अप गरेर राउन्ड डाउन पनि गरिन्न। 1.2 गर्ने हो भने हामीले फाइनल आउटपुट धेरै रियालिटीमा दिने भने 1.2 भनेको एकजनाभन्दा बढी ट्रिप निक्ल्यो भने हामीले प्रायः जस्तो घटाएको पाइँदैनौँ भनेको 1.2 भनेको 2 नै हुन्छ। यसरी हामीले चाहिँ अगाडि बढेको पाउँछौँ। हिसाबको लागि चाहिँ डिफ्रेन्ट तरिकाले गर्छौँ, त्यो हामी डिल गर्छौँ भने चाहिँ पहिलो कुरा बुझ्नु पऱ्यो हाउसहोल्ड साइज र ट्रिप दिएपछि ट्रिप धेरै भ्यालु दियो भने त्योबाट एभरेज गर्छौँ, हाउसहोल्ड साइज तिमीले दिइहाल्यो त्योबाट अगाडि बढ्ने।
पहिलो पार्ट 3.25 किन आयो भन्दा हाम्रो एग्रिगेट मोडलिङ हो, यसलाई चाहिँ यसरी पनि गरिन्छ है भनेर कन्सेप्ट दिनको लागि 3.25 आयो। रियालिटीमा काम गर्ने बेला हामी यसरी 3.25 भन्दा पनि 1 को लागि कति, 2 को लागि कति, 3 को लागि कति, 4 को लागि कति भनेर अगाडि बढ्छौँ। अनि यहाँसम्म बुझ्यौ? सिसी को क्वेसनको एन्सर भयो ल है। यो बुझ, किन भन्दा यस्ता साना कुराहरू हुन्छन्, कति कुराहरू हामीलाई पनि थाहा हुन्थेन हामीले पढ्ने बेला, पछि काम गर्दै जाँदा बुझिन्छ। त्यसले गर्दा किताबमा भएको कुरा एउटा चाहिँ थियोरिटिकली पोइन्ट अफ भ्यू हुन्छ, अलिक पुरानै मानव कति कुराहरू चाहिँ 1990s कै कुराहरू पनि हामी अझै पनि युज गरिरहेका छौँ। त्यसले गर्दा कुनै पुरानो मेथोलोजी हुन्छन् जस्तै किताबमा भएको कुराहरू हामी त्यही हिसाबले बुझ्नुपर्छ। एट द सेम टाइम हामीले प्यारलली अहिलेको एडभान्स टेक्नोलोजीमा कसरी अगाडि बढेछ भन्ने बुझ्नु पर्यो। क्वेसन सार्यो, अब एन्सरको प्रोसेस है। क्वेसन त्योमा तिमीले गर्ने है, मैले यो अर्को क्वेसनमा भन्दै जान्छु, तिमीले त्यही हिसाबले अगाडि बढ्ने है। भनेपछि तिमीलाई गर्न त आउँछ नि होइन? आउन त है। तिमीले अब फेरि पनि बुझाएर है भने चाहिँ अब हाम्रो काम भनेको के हो भन्दा पहिलो पार्ट तिमीले आर स्क्वायर भ्यालुसँग मोडल बनाउनु पर्यो। मोडल बनाउनको लागि एउटा एक्स छ एउटा वाइ छ। अब दुईटा तरिका है इक्जाम पोइन्ट अफ भ्यू। तिमीले क्यालकुलेटरमा थिच्छौ, त्यो भ्यालु दिने बित्तिकै चाहिँ ए र बी को भ्यालु चट्ट आइहाल्छ। तर नर्मली 8 मार्क्समा सोधेको हुनाले रिकमेन्डेड के गरिएको हुन्छ भन्दा तिमीले क्यालकुलेटर भन्दा म्यानुअल मेथडबाट गर भनेर रिकमेन्ड गरेको हुन्छ। क्यालकुलेटरबाट नगर, तिमीले चाहिँ ए र बी को एकदमै म्यानुअल मेथडबाट गर भनेर रिकमेन्ड हो। नत्र 8 मार्क्सको क्वेसन एकदमै चाँडो भ्याइन्छ भन्ने टिचरहरूको एजम्सन। त्यसले गर्दा तिमीले चाहिँ एकदम म्यानुअल तरिकाले नै गर्नु पर्यो। भने ए र बी को फर्मुला हालेर तिमीले क्यालकुलेटरमा हाल्ने बित्तिकै त्यो भ्यालु आउँछ, त्यसलाई क्रस चेकको रूपमा राख्नु पर्यो। तर तिमीले चाहिँ के गर्नु पर्यो भन्दा यो म्यानुअल मेथडबाट गर्नु पर्यो। भने म्यानुअल मेथडको लागि तिमीले गर्ने तरिका त थाहा छ होला होइन? तिमीलाई ठ्याक्कै गर्नुपर्दा जानेछौ, गर्न सक्छौ। तिमीले चाहिँ पहिला पार्ट के गर्नु पर्यो, y = mx + c भनेर लेखेछौ अथवा y = a + bx भनेर लेखेछौ। भने योमा कन्स्ट्यान्ट a र b अथवा m र c को भ्यालु निकाल्नु पर्यो। सी र भने दुईटा भ्यालु निकाल्नु पर्यो। भनेपछि हामीले के गर्नु पर्यो, दुईटा इक्वेसन हुनु पर्यो हामीसँग। दुईटा इक्वेसनको लागि एकचोटि समेसन लिने, अर्कोचोटि चाहिँ अनि कुनैले मल्टिप्लाई गर्ने, एक्सले मल्टिप्लाई गर्ने अथवा वाइले मल्टिप्लाई गर्ने। यसरी हामीले ए र बी को कन्स्ट्यान्ट भ्यालु निकाल्नु पर्यो। यति गर्न सक्छौ? ए र बी को निकाल्ने पार्ट गर्न सक्छौ कि नै? सकिन्छ सर। ल गर, उसमा गर। सकिन्न भन्नेवाला छ भने भन, गर्ने सक्नेवाला गर्दै गर। योमा चाहिँ मैले के गरेछु भन्दा फर्मुलावाला तरिकाले नै गरेछु। यो फर्मुला भन्दा पनि तिमीलाई म्यानुअल मेथडबाटै म भन्ने हो होइन? त्यो भएको हुनाले तिमीले जसले जानेछौ त्यो हिसाबले गर्दै गर, नजानेकोले मलाई सोध्न सुरु गर। निकाल्ने मलाई अब्जेक्टिभ भनेको चाहिँ ए र बी को भ्यालु चाहियो। सबैले गर्न सक्छौ? मैले फेरि पनि भनेछु, मैले योमा देखाएको स्टाइल भनेको सबै म्यानुअल मेथड भन्दा पनि अलिकति एडभान्स मेथडबाट देखाएको। तर हामी इक्जाम पोइन्ट अफ भ्यू चाहिँ म्यानुअल मेथडबाटै गर्छौँ। जुन अघिल्लो सेमेस्टरमा तिमीले गरेछौ त्यही तरिकाले अगाडि बढ्छौ। त्यसको लागि तिमीले y = mx + c अथवा a + bx भन्ने पहिलो इक्वेसन भयो। अनि समेसन दुवै साइडमा लिँदा भनेर समेसन y = n * a + अनि b * समेसन x भनेर पहिलो इक्वेसन लेख्छौ होला। दोस्रोमा x ले मल्टिप्लाई गरे पनि भयो, y ले मल्टिप्लाई गरे पनि भयो। भने समेसन y² = अनि त्यसपछि हामीले के y ले मल्टिप्लाई गरेको भने चाहिँ a * समेसन x + अनि b * समेसन x² भन्ने तरिकाले गर्न सक्छौ। भने चाहिँ दुईटा इक्वेसन बनाउनु पर्यो। दुईटा इक्वेसनबाट m र के अरे mx + m वाला गरेछौ अथवा a वाला गरेछौ, कुन वाला गरेछौ, दुईटा कन्स्ट्यान्टको भ्यालु निकाल्नु पर्यो पहिलो काम। हामी त्यहाँबाट इक्वेसन निकाल्ने तिम्रो सबको काम। भने इक्वेसन निकालेर बस, सबले गर्न सक्छौ नि है? सजिलो छ, एकदमै सजिलो छ। त्यही पनि सक्दैनौ भने चाहिँ त्यही तरिकाले गर। त्यसको फन्डामेन्टल इक्वेसन भनेको यसरी मैले तिमीलाई यहाँ देखाइदिएँ। म्हणजे y = a + bx हो भने पहिलो केसमा यहाँ समेसन लिएको, समेसन दुईटै तरिकाले राखेको छ। राख्नु त योमा पहिलोमा समेसन ल्याऊ भने चाहिँ समेसन दिने बेलामा y भनेको 2 7 3 5 8 छ भने यसको जोड्नेवाला हो भने समेसन y भयो। त्यसपछि a भनेको कन्स्ट्यान्ट हो भनेको 2
समेसन जतिचोटि ल्यायो भने 2 + 2 + 2 + 2 + 2 हुन्छ। भने यसलाई सिम्पल हामीले नम्बर अफ अब्जर्भेसन n इन्टु a मल्टिप्लाई गर्न सक्छौँ। समेसन a भन्दा पनि n इन्टु a लेखिन्छ, किन भन्दा यो कन्स्ट्यान्ट भएको हुनाले। त्यसपछि b भनेको कन्स्ट्यान्ट बाहिर आयो इन्टु समेसन तिम्रो x हुने भयो। पहिलो इक्वेसन तिमीले यसरी बनाउन सक्यौ। दोस्रो इक्वेसन जे पनि गर्न पाउँछ है, फेरि पनि भनेछु तिमीले यो इक्वेसनलाई x ले मल्टिप्लाई गर्न पनि पायो, यो इक्वेसनलाई y ले मल्टिप्लाई गर्न पनि पायो। तिमीले जसरी पनि गर्न सक्छौ। र एउटा कुरा के बुझ भन्दा तिमीले x ले मल्टिप्लाई गर्यो भने एन्सर अलिअलि फरक पर्छ, y ले मल्टिप्लाई गर्यो भने एन्सर फरक पर्छ। दुईटा एन्सर राइट हो। कहिले कहिले इक्जाममा के हुन्छ भन्दा तिमीले अगाडिको साथीको यसो क्रस चेक गर्ने चलन हुन्छ। उसले चाहिँ x इन्टु y गरेको हुन्छ, तिमीले y स्क्वायर गरेका हुन्छौ। भने a र b को भ्यालु फरक पर्न सक्छ त्यो बेलामा। भने तिम्रो पनि राइट हो, साथीको पनि राइट हो, कतिले केरेको पनि पाइन्छ। भने त्यस्तो गर्न पर्दैन। यसलाई हामीले x ले मल्टिप्लाई गर्यो भने समेसन y थियो इन्टु x भयो। अब n इन्टु a थियो, किन भन्दा अघि चाहिँ हामीले चाहिँ समेसन मात्र ल्याएको थियौँ, अहिले समेसन x ले मल्टिप्लाई गरेको। त्यो भनेको पहिलोमा x1 x2 x ले मल्टिप्लाई गर्ने a इन्टु समेसन x भयो प्लस b बाहिर छँदैछ इन्टु अघिको समेसन x प्लस अहिले हामीले x ले मल्टिप्लाई गरेको समेसन x स्क्वायर। यसरी हामीले पहिलो इक्वेसन यो, दोस्रो इक्वेसन यो, त्यसपछि हामीले यहाँबाट a र b को सल्भ गरेर निकाल्न सक्छौँ। भने यसरी हामीले चाहिँ गर्नु पर्यो त्यो क्वेसनलाई है। भने योमा चाहिँ तिमीलाई यो म आज च्याप्टर यो पार्ट चाहिँ पठाइदिन्छु। 1 तिमीलाई म सबै यो नोट चाहिँ 1 2 3 4 5 र 6 सम्मको तिमीलाई म आज पठाइदिन्छु। अनि 4 को क्लास नभए पनि अनि त्योमा हेर्नु। योमा चाहिँ के छ भने तिमीलाई एकदमै म्यानुअल मेथडवाला पनि छ, त्यो भोलिपछि मानव अलिकति कम्प्लेक्सवाला गर्नुपर्ने पार्ट पनि छ। र हामीले चाहिँ सिम्पल आर स्क्वायर भ्यालुसँग चाहिँ मैले एक्सेलबाट पनि तिमीलाई एउटा क्लिकमा कसरी आर स्क्वायर भ्यालु निक्लिन्छ पनि निकालिदिन्छु। गर है, तिम्रो काम भनेको a र b को भ्यालु निकाल्ने। mx + c लेखेको छ भने m र c को भ्यालु निकाल्ने। फेरि पनि भने दुईटा भ्यालु आउन सक्छ है। एउटा कसले मल्टिप्लाई गरेछ त्यो हिसाबले भ्यालु आउन सक्छ, त्यसले फरक पर्दैन। यही आउनुपर्छ भन्ने छैन, तिमीहरूको भ्यालु जुन पनि राइट हुन सक्छ। तिमीलाई 5 मिनेट है भ्याउनलाई, 8:43 सम्म। सर b को भ्यालु कति आयो? खै त हेरौँ, यो भ्यालु फरक पनि पर्न सक्छ है। यो आछ के इक्वेसन y = a + b x। त्यही 1.533 छ, तर 34 आयो मेरो, त्यति हो। यति त त्यति ठिकै हुन्छ। त्यो त अलि योमा भ्यालु पनि फरक पर्छ, यो त ठिकै हुन्छ यति त। सर मेरो b को भ्यालु 1.81 आयो। ठिक छ। तिमीले केबाट गर्यौ भन्दा y ले मल्टिप्लाई गर्यौ होला हैन? y ले मल्टिप्लाई गरेर होला सायद। हो भने त्यो दुईटा भ्यालु आउँछ, त्यो भन्दा आत्तिन पर्दैन, त्यो भन्दा अगाडि बढ्दा हुन्छ। तिमीले x ले मल्टिप्लाई गर्दा एउटा भ्यालु आउँछ, y ले मल्टिप्लाई गर्दा एउटा आउँछ, त्यसले गर्दा टेन्सन हुन्न त्यो त।
सर यहाँ A र B दुइटै कन्स्ट्यान्ट हैन र? हो कन्स्ट्यान्ट हो तर भ्यालुहरु तिमीले कुन मेथोलोजीबाट गर्यो त्यो हिसाबले भ्यालु फरक पर्छ कि। अनि मैले यहाँ भन्न खोजेको A र B दुइटै कन्स्ट्यान्ट अनि समेसन A गर्दा हैन यहाँले मल्टिप्लाई कोड टाइम गर्ने भनेर यहाँले मल्टिप्लाई गरेछ नि त्यहाँ गरिन्छ नि। अनि त्यस्तै गरी B पनि त सेम कन्स्ट्यान्ट हो भन्न खोजेको त्यो एकचोटी भन्दैन त। यस्तो भनेको जस्तै तिम्रो यो पहिलो क्वेशन भनेको तिम्रो यो हाम्रो इक्वेसन भनेको y जो चाहिँ a + bx लेखे है तिमीले mx + c लेख त के म्हणजे अब पहिलो पार्टमा हामीले समेसन लेख्यो हैन। समेसन लिने बेलामा के गर्ने भन्दा यो समेसन y भन्नाले के जना y1 + y2 + y3 + y4 + y5 y1 + y2 + y3 + y4 + y5 भनेर y1 डिफरेन्ट भएको हुनाले हामीले समेसन y लेख्यौं है। यो मा बुझेछौ तिमीले। त्यसपछि तिमीले भनेको हिसाबले a पनि कन्स्ट्यान्ट हो b पनि कन्स्ट्यान्ट हो त्यो हामीले बुझौं। अब हामीले अब गर्न खोजे a को समेसन लिन खोजे। समेसन भनेको मानौ a भनेको ला 3 छ भने पहिलो चोटीलाई पनि 3 जोडिने भयो, दोस्रो चोटीलाई पनि 3, तेस्रो चोटीलाई पनि 3, चौथो चोटीलाई पनि 3, पाँचौं चोटीलाई पनि 3 भनेपछि 3 × 5 गर्नु पर्यो नि अहिलेको लागि। त्यसले गर्दा हामीले n × a भने समेसन a लेख्नु र n × a लेख्नु एउटै हो। नर्मली कन्स्ट्यान्ट भएको हुनाले हामीले के गर्छौं भन्दा n × a लेख्छौं भने चाहिँ यसलाई एउटा भयो। अब फरक केमा पर्यो भन्दा योमा किन पर्यो भन्ने क्वेशनमा b * समेसन हामीले समेसन लिन खोजेको। समेसन x भनेको पहिलो चोटी मानव b कन्स्ट्यान्ट भनेको 5 छ रे अहिले। म्हणजे पहिलो चोटी x1 लिने हो 5 × 1 लेखो, दोस्रो चोटी के लेखो 5 × 5 लेखो, तेस्रो चोटी 5 × 3 लेखो, चौथो चोटी 5 × 2 लेखो, पाँचौं चोटी 5 × 4 लेखो। भनेपछि अघि पो सबैमा 5 5 5 5 थियो र हामीले n × a लेख्यौं। अहिले चाहिँ 5 * डिफरेन्ट फरक भयो 5 * x1 + 5 * x2 + 5 * x3 + 5 * x4 + 5 * x5 भयो। भनेपछि हामीले सबैबाट 5 लाई कमन लिएर बाहिर लग्यौं भनेपछि 5 भनेको b हो, b पार्ट कमन गयो भने सबैबाट 5 कमन लिएर बाहिर गयो इन्टु समेसन x भनेपछि 5 * x1 ब्र्याकेटमा x1 + x2 + x3 + x4 + x5 गर्दा चाहिँ हाम्रो समेसन x गरेर यसरी ल्यायो है। भनेपछि यहाँ x नभइदिया n * b नै लेख्थ्यौ सकिहाल्यो तर x भएको हुनाले x1 x2 x3 फरक परेको हुनाले b बाहिर आयो अनि समेसन x गर्यो। सायद सोधेको त्यही होला हैन तिमीले। भयो त्यही बुझ्यौ है। यसरी गर अनि दोस्रो पार्टलाई पनि त्यही हुने भयो। अब दोस्रो पार्टमा हेर फेरि अब योलाई हामीले के गरेको भन्दा दोस्रो पार्टमा हामीले लिएको फेरि x ले समेसन लिएको भनेपछि यो पार्टमा के भयो n * a भनेको a 5 वटा छ। भनेपछि a 5 वटालाई हामीले a लाई एकचोटी x1 ले मल्टिप्लाई गर्यो, a लाई x2 ले मल्टिप्लाई गर्यो, a लाई x3 ले मल्टिप्लाई गर्यो, यसलाई x4 ले, यसलाई x5 ले भने सबैबाट a बाहिर आयो। त्यसले त यहाँ a बाहिर छ र समेसन x लेख्यौं। यसरी हामीले चाहिँ कन्स्ट्यान्ट मात्रै भयो भने n * कन्स्ट्यान्ट लेख्न पाउँछौं किन भन्दा अघिकै तरिकाले सबैमा एउटै भ्यालु हो। तर n कन्स्ट्यान्ट इन्टु समेसन केही छ भने त समेसनको भ्यालु त चेन्ज हुन्छ तसर्थ त्यो बाहिर आउँछ र इन्टु समेसन जे हुन्छ त्यो लेख्छौं हामीले चाहिँ। अनि तिमीले निकालेको वालाले r² भ्यालुसम्म निकाल सम्झिन्छौ भने अगाडि बढ है। r² भ्यालुसम्म सम्झिन्छौ भने त्यसको लागि फर्मुला पनि देखाइदिन्छु म ल। r² को लागि चाहिँ यो फर्मुला हेर है त। अब यो तिमीहरूको अघिको क्वेशन हैन हाउसहोल्ड साइज 1 2 3 4 ठ्याक्कै यो अघिको क्वेशन है हाम्रो देखिरहेछ है। देखिरहेछ सर। ल अब अहिलेसम्म हामीले गरेको प्रोसेस मात्रै भने चाहिँ एकापट्टि हाउसहोल्ड साइज छ। हाउसहोल्ड साइज तिमीले चाहिँ 1 2 3 4 नै भयो हाउसहोल्ड साइज यो पार्टमा। त्यसपछि हामीले यहाँ के गर्यौं भन्दा एभरेज ट्रिप ल्यायौं, ट्रिप लेख्यौं है। भनेपछि अहिले एक्सेलले कति सजिलो बनाएको छ भन्ने कुरामा देखाउन खोजेको भने हामीसँग हाउसहोल्ड साइज छ, एभरेज ट्रिप छ। अब हामीले अहिले गरेको भनेको के हो भन्दा a र b को भ्यालु निकालेको भने त्यसको लागि गर्ने एकदमै सिम्पल तरिका है। पछि अहिले त हामी सिम्पल फन्डामेन्टल मात्र एक्सेल हेर्छौं। पछि हामीले ग्राफ बनाउन जानेकै छौं भने चाहिँ हामीले इन्सर्टमा गयौं, इन्सर्टबाट एउटा ट्रेन्ड लाइनमा गयौं। भनेपछि यसरी हामीले पहिले यसरी छरेर बसेको रहेछ वहाँ यहाँ छरेर बसेको रहेछ हाम्रो भनेको डाटा यसरी छरेको छ भन्ने थाहा पायौं। त्यसपछि अब यसमा लाइन हाल्नु पर्यो। लाइन हाल्नु पर्यो भने हामीले यसमा ट्रेन्ड लाइन भन्ने छ, ट्रेन्ड लाइनमा गयो रे है। यस्तो किसिमको चाहिँ बेस्ट फिट कर्भ भनेर जुन पढेर आएको थियौं यो आउने रहेछ हामीलाई। अब हामीले के गर्नु परेको भन्दा एउटा मोर अप्सन। अब हेर एउटा पार्ट के हुन्छ तिमीहरूको भन्दा यस्तो गरेर तिम्रो कुन मोडल चलाछ त्यो अनुसार फरक हुन्छ है। अब एउटा पार्ट अब हामीले गरेको एउटा कन्सेप्ट के बुझ भन्दा हामी सबै लिनियर मात्र पढिरहेछौं अहिले।
लिनियर मात्र पढेको छौँ तर रियालिटीमा लिनियर नहुन सक्छ, एक्सपोनेन्सियल पनि हुनसक्छ, लगारिथमिक पनि हुनसक्छ, पोलिनोमियल पनि हुनसक्छ, पावर पनि हुनसक्छ। तसर्थ हामीले डिफ्रेन्ट लिनियरलाई मात्र होइन डिफ्रेन्ट टाइपलाई चेक गर्नुपर्छ। अहिले सिलेबसलाई लिनियर भन्छ, लिनियरमा स्टिक हुने हो हामी। तर रियालिटीमा हामी काम गर्छौँ भने लिनियर मात्र होइन एक्सपोनेन्सियल सबैलाई चेक गर्नुपर्छ भन्ने सम्झिनु पर्यो। अब अहिले हामीले गरेको त्यस्तोबाट गरेको निकालेको भनेको इक्वेसन निकालेको हो नि। भनेपछि यहाँ डिस्प्ले इक्वेसन अन चार्ट छ, त्यो क्लिक गर्यो भने तिम्रो के आउँछ भन्दा अहिले तिमीले गरेको भ्यालु एकचोटिमा आयो। y इजिकल्स टु 1. अझ सिम्पल भन्दा y इजिकल्स टु 0.833 प्लस 1.533 x भने जुन निकालेछौ यत्रो दुःख गरेर त्यो 1 क्लिकमा आउँछ। भनेपछि हाम्रो एक्सेलले के सजिलो बनाइदियो भन्दा सबै म्यानुअल मेथडलाई एकैछिनमा गर्ने बनाएको छ, सम्झिनु पर्यो पहिलो पार्ट। भनेपछि तिमीले पहिला ट्रेन्ड लाइनमा गयो, यसरी इक्वेसन रहेछ भन्ने चाहिँ सम्झिनु पर्यो। यस्तो सजिलो बनाएको छ एक्सेलले है। भनेपछि यसरी हामीले चेक गर्न सक्छौँ। र कहिले कहिले फेरि पनि भन्छु, तिमीले म्यानुअलबाट निकालेको भ्यालु र एक्सेलबाट निकालेको भ्यालु कहिले कहिले फरक पर्छ। जस्तै तिमीले अगाडिकै क्वेसनमा हेऱ्यो भने पनि फरक पर्छ, अहिलेको क्वेसनमा सेम हुन आयो भने चाहिँ सधैँ ठ्याक्कै म्यानुअलबाट आएको भ्यालु र यो भ्यालु एउटै हुन्छ भने छैन, तर फाइनल आउने भ्यालु चाहिँ आउटपुट एउटै हुन्छ भने चाहिँ यसरी हामीले के गर्न सक्ने रहेछौँ न, त्यही डाटालाई सिम्पल तरिकाले एक्सेलबाट एनालाइसिस गर्न सक्ने रहेछौँ। त्यो सम्झिनु पर्यो। भने यस्तो पनि छ है सजिलो प्रोसेस भन्ने तिमीलाई थाहा हुनु पर्यो है। अब यसपछि हामीले अब गर्न लागेको के भन्दा आर स्क्वायर भ्यालु निकाल्न लागेको। भने चाहिँ आर स्क्वायर भ्यालुलाई पनि डिस्प्ले आर स्क्वायर भ्यालु अन चार्ट भन्ने छ, यो क्लिक गर्यो भने आर स्क्वायर भ्यालु आइगयो। भनेपछि यत्रो दुःख गरेर जुन हामीले म्यानुअल मेथडबाट अब टाइम लगाएर गर्छौँ, 8 मार्क्समा आउने किसिमले गर्छौँ, तर साइडमा कसरी हुँदैछ भन्दा आर स्क्वायर भ्यालु चाहिँ यसरी एउटा क्लिकमा आउने रहेछ। भनेको हामीले एउटा डाटा पुट गऱ्यो भने 1 क्लिकमा ट्रेन्ड लाइन बन्छ, दोस्रो क्लिकमा चाहिँ इक्वेसन आउँछ, तेस्रो क्लिकमा आर स्क्वायर भ्यालु आउँछ। भने यति सजिलो चाहिँ हामीले एक्सेलले बनाएको रहेछ भन्ने कुरा हेर्नु पर्यो। यो पनि एउटा फन्डामेन्टल, थ्योरीमा किताबमा छैन होला, तर यो हामीले एकदमै बुझ्नुपर्छ है। यो चाहिँ बुझ्यौ है तिमीले। अनि रियल लाइफमा के गर्छौ, अब लिनियर कुन मोडल फिट भन्दा एक्सपोनेन्सियलमा गयो, आर स्क्वायर भ्यालु अघिको भन्दा कम आयो, 0.9869 आयो, 96 आयो भने चाहिँ कम आयो। लगारिथमिकमा गयो 9621 आयो, अनि त्यो पोलिनोमियलमा गयो भने 9981 आयो। यसरी हामीले जुन सबै डिफ्रेन्ट मोडलमा चेक गर्ने, जुन मोडलमा सबैभन्दा बढी आर स्क्वायर भ्यालु आउँछ त्यसलाई रिकमेन्ड गर्ने हो रियालिटीमा। तर अहिलेको लागि हामी लिनियरमा मात्र पढ्छौँ। भनेपछि यसरी हामीले के जान्न सक्ने रहेछ भन्दा डाटा छ भने डाटालाई हामीले चाहिँ एक्सेलमा राख्यौँ, डाटाबाट चाहिँ हामीले चाहिँ ट्रेन्ड लाइन बनायौँ, ट्रेन्ड लाइन बनाएपछि हामीले के गर्छौँ, त्यो ट्रेन्ड लाइनमा हामीले के भ्यालु हाल्यौँ भन्दा एउटा इक्वेसन कुन हुने रहेछ भने तल क्लिक गऱ्यौँ, इक्वेसनको भ्यालु आयो। त्यसपछि आएर हामीले आर स्क्वायर भ्यालु कति हुने रहेछ भनेर क्लिक गऱ्यौँ, आर स्क्वायर भ्यालु आयो। भने चाहिँ हाम्रो एक्सेलले हाम्रो क्यालकुलेसनलाई यति सजिलो बनाएको छ भनेर देखाउन मात्रै खोजेको। भने चाहिँ यो कुराहरू पनि सम्झिनु पर्यो। यसपछि बी भ्यायो भने तिमीले कसैले पनि तिमीलाई त्यो म्यानुअल मेथडबाट गर केही गर भन्दैन, तिम्रो आउटकम भनेको इक्वेसन र आर स्क्वायर भ्यालु। त्यसको लागि हामी एक्सेलबाट यसरी गर्छौँ भन्ने यो सिम्पल हो। दुईटा भेरिएबलको लागि अलिक कम्प्लेक्स हुन्छ, टी टेस्टको लागि कम्प्लेक्स हुन्छ, त्यो चाहिँ अहिलेलाई नभने पनि अहिलेलाई हामी यति सजिलो चाहिँ हामीले वाइ भ्यालु इक्वेसन यसरी निकाल्न सक्छौँ, आर स्क्वायर भ्यालु यसरी निकाल्न सक्छौँ भन्ने सम्झिनु पर्यो। अन्त तिम्रो प्रोफेसनल काम गर्छौ भने सबै एक्सेल बेस अथवा एसपीएसएस बेस, रिसर्च गर्छौ भने पनि यिनीहरू बेस हुन्छ। तसर्थ यस्ता सिम्पल कुराहरू पनि हामीले जान्नुपर्छ है। यो चाहिँ सम्झिराख। ठिक छ, यति बुझ्यौ? यो बियोन्ड द सिलेबस नलेज है, यो बियोन्ड द सिलेबस नलेज। अब आर स्क्वायर भ्यालु गर्न सुरु गर। आर स्क्वायरलाई म फर्मुला देखाइदिन्छु पक्कै। ल जसले गर्दै गर, एउटाले आर स्क्वायर भन्नाले के जनाउँछ भनेर एक्सप्लेन पनि गर त एकजनाले। ल मैले तिनटालाई यसरी लेखिदिइसकेँ। आर स्क्वायर भन्ने अथवा गुडनेस अफ फिट अथवा कोफिसिएन्ट अफ डिटर्मिनेसन भन्ने कुराले के जनाउँछ? गुडनेस अफ फिट कोही एकजनाले एक्सप्लेन गर।
त्यो हाम्रो डेटा चाहिँ ट्रेन्ड लाइन भन्दा कति डेभिएट छ भनेर भन्ने हो। ल एउटा पोइन्ट ठिक छ, राम्रो पोइन्ट, एकदम भ्यालिड पोइन्ट हो। अरू साथीहरूले पनि एक्सप्लेन गर। किन भन्दा अल्टिमेटली हामी प्रोजेक्ट इन्जिनियरिङमा त प्रोजेक्ट इन्जिनियरिङ भनेको रियल प्रोफेसनल लाइफमा जान्छ भने इट्स अल अबाउट हाउ यु इन्टरप्रेट द डाटा भन्छ कि डाटा निकाल्नलाई सजिलो हो, त्यो डाटाको इन्टरप्रिटेसन सबभन्दा क्रिटिकल हुन आउँछ। त्यसले त इकोनोमिक्स कसैले इकोनोमिक्समा इक्जाममा मार्क्स कहिले कहिले कम आउँछ होइन, त्यो कम आउने भनेको भ्यालु निकाल्छौँ, बिवाइसी रेसियो निकाल्छौँ, छोड्छौँ, तर त्यसको त फाइनल इन्टरप्रिटेसन पार्ट चाहिँ हामीले नगरेको पनि पाउँछौँ कि भनेपछि यसरी हामीले जे डाटा निकाल्छौँ त्यसको फिजिकल मिनिङ थाहा हुनु पर्यो। फर्मुला मै बिर्सिमला कति कुराहरू, अनि तिमी त भर्खर हेर्दैछौ होला भने चाहिँ हामी रियल लाइफमा डे टु डे युज गरेको पनि मानव 1 वर्ष ग्याप भयो भने सबै बिर्सिन्छ, तर त्यसको लागि चाहिँ हामीसँग नोट हुन्छ, गाइडलाइन हुन्छ, त्यो हेरेर सम्झिन सक्छौँ। तर त्यसको फन्डामेन्टल अथवा त्यसको कन्सेप्ट नै हामीलाई थाहा छैन अथवा रङ छौँ भने त्यो कहिले पनि अगाडि बढ्दैन। तर तसर्थ यसको फिजिकल मिनिङ के, त्यसको फिजिकल मिनिङ के भनेर हामीले थाहा पाइराख्नुपर्छ। तसर्थ आर स्क्वायरको फिजिकल मिनिङ अथवा सिग्निफिकेन्स के भन्ने कुरा उनले भनेको राइट, त्यो बाहेक पनि अरू थप तिमीहरूले, त्यो एउटा एकदम भ्यालिड पोइन्ट हो। त्यो बाहेक अरू पनि हुन्छन्, के छन् भन्ने थप। अनि वाइडी निकाल्ने चाहिँ फर्मुलामा चाहिँ मैले माथिको पनि देखाइदिनुपर्छ है, वाइडी र वाइ निकाल्ने तरिका। कहिले थप न कहिले थप, बिग्रिएर केही हुन्न के, अहिले बिग्रिनु भनेको राम्रो फ्युचरको लागि। कोही एकजनाले त थप ल, एसपीले थप्नलाई। के आर स्क्वायर भनेको के भनेर? आर स्क्वायरको फिजिकल मिनिङ के, जस्तै यहीमा आर स्क्वायर भ्यालु 0.94 आएछ, 0.94 भन्ने भ्यालुले के जनाउँछ? हाम्रो एक्ज्याक्ट सोलुसन अथवा एक्ज्याक्ट सोलुसनबाट कति टाढा छौँ हामी भन्ने कुरा चाहिँ हाम्रो रिजल्ट चाहिँ सोलुसन एक्ज्याक्ट भन्दा कति टाढा छ भन्ने कुरा जनाउँछ। ठिक छ, दुईटा भ्यालिड पोइन्ट। अरू भ्यालिड भन्दा पनि एक्ज्याक्ट पोइन्ट हो, अरू त्यो बाहेक एउटा दुईटा अरू कुरा, एउटा मेन अर्को कुरा पनि छ मात्रै हो। यो केसमा 0.94 आएछ, यसले के जनाएको छ त? 94% ऊ छ भनेर, अर्कोले पनि भन्दै सर्टिफाई छ भनेर। बुझेँ, तिमीले भनेको बुझेँ। अर्को एकजनाले पनि कसले बोल्नु नखोजे थियौ? त्यही भन्न खोजे हो सर मैले नि। ल है त, भने पहिला यसको मिनिङ बुझौँ है त। आर स्क्वायर भन्नाले चाहिँ गुडनेस अफ फिट भनेको हामीले चाहिँ बेस फिट कब बनाएको डाटाबाट आएको भ्यालु र हाम्रो इस्टिमेट भ्यालु चाहिँ अलिअलि तलमाथि पर्छ। भने यो 94% के जनायो भने हामीले मोडल बनाएको मोडल चाहिँ 94% मोरलेस रिलायबल छ भन्ने कुरा दिन्छ। भनेको 94% चाहिँ एक्युरेसी छ, स्टिल देयर इज 6% इनएक्युरेट अथवा देयर इज इरर अफ 6% भन्न सक्छौँ हामी। तर यो भ्यालु त मानव 0.4 मात्रै आए त के हुन्थ्यो? % मात्रै एक्युरेट छ, 96% एक्युरेट, 40% मात्रै एक्युरेट छ भन्ने बुझिन्थ्यो होइन। त्यो बेलामा के अर्को सिग्निफिकेन्ट गर्ने रहेछ भन्दा यो पर्टिकुलर क्वेसनलाई हामीले के लेख्यौँ भन्दा हाउसहोल्ड साइज र ट्रिप हेरेको, भनेको ट्रिप हाउसहोल्ड साइजमा डिपेन्डेन्सी हेरेको, भनेको हाउसहोल्ड साइजले मात्र असर गर्दैन होला नि त, त्योमा भएको इन्कमले असर गर्छ होला, त्योमा भएको भेहिकल ओनरसिपले असर गर्छ होला। तर यसले के पनि जनाउँछ भन्दा हामीले बनाएको मोडल 40% रिलायबल छ भन्नुको मतलब 40% ट्रिप, 40% चाहिँ केमा डिपेन्डेन्सी छ भन्दा हाउसहोल्डमा डिपेन्डेन्सी छ, हाउसहोल्ड साइजमा। भनेपछि अरू 60% थप्नको लागि हामीले मोडल अझ बढी रिलायबल बनाउनको लागि हामी एउटा मात्रै इन्डिपेन्डेन्ट भेरिएबल लिएर भएन कि हामीले अर्को इन्डिपेन्डेन्ट भेरिएबल पनि थप्नु पर्यो। भने इन्कम भेरिएबल हुनसक्छ होला भने अर्को भेरिएबल थप्नु पर्यो भने इन्डिकेसन पनि हामीलाई के गर्छ दिन्छ। यही भएर 94% आयो भने चाहिँ पहिले के मिल्यो भन्दा अझ अघिको केसमा 98 आएको छ होला, पहिल्यै मोडल चाहिँ एकदमै रिलायबल छ, हाउसहोल्ड साइजमा एकदमै फुल्ली डिपेन्डेन्सी रहेछ भनेर हाउसहोल्ड साइज मात्र लिएर अगाडि बढे पनि भयो।
तर जब 40% आउँछ 50% आउँछ भने चाहिँ हाउस होल्ड साइज मात्र रहन्छ, अरू पनि भेरिएबल रहन्छन् जसलाई हामीले खोज्नुपर्छ भनेर अरू इन्डिपेन्डेन्ट भेरिएबल इन्कमको कुराहरू होला, भेहिकल ओनरसिपको कुराहरू होला, घरमा काम गर्ने मान्छेको सङ्ख्या कति छ, काम नगर्ने मान्छेको सङ्ख्या कति छ, त्यो इन्डिपेन्डेन्ट भेरिएबल पनि हामीले खोज्नुपर्छ। जति हायर साइडमा भयो त्यति हामीले चाहिँ त्यही इन्डिपेन्डेन्टलाई मात्र भेरिएबललाई मात्र लिएर अगाडि बढ्दा पनि भयो, जति लोवर साइडमा भयो त्यो बाहेक हामी अरू इन्डिपेन्डेन्ट भेरिएबलहरू पनि खोज्नुपर्छ भन्ने चाहिँ बुझाउन खोजेको, त्यो चाहिँ सम्झिनु पर्यो। कुन बेलामा अर्को इन्डिपेन्डेन्ट भेरिएबल थप्ने भन्दा जब आर स्क्वायर भ्यालु लोवर साइडमा हुन्छ। र ट्राफिक इन्जिनियरिङ पोइन्ट अफ भ्यू चाहिँ आर स्क्वायर भ्यालु 0.775 वा त्योभन्दा माथि भएकोलाई चाहिँ हामीले एकदमै ठिकै भनेको रिजनेबल क्याटेगोरीमा राख्छौँ, किन ट्राफिकको तिम्रो बिहेभियर एउटा हुन्छ, मेरो बिहेभियर एउटा हुन्छ होला भने मेलको एउटा हुन्छ होला, फिमेलको एउटा हुन्छ, त्यसलाई सबैलाई जनरलाइज गर्ने बेला केही इरर हुन्छ भनेर ट्राफिकको एनालाइसिस गर्दैछ भने 0.8 भन्दा माथि छ भन्दा अभियसली राम्रो भइगयो, न 0.7 0.75 केही रेन्जमा छ भने पनि रिजनेबल चाहिँ मानिन्छ है, त्यो चाहिँ सम्झिनु पऱ्यो। भने जब आर स्क्वायर भ्यालु कम आउँछ त्यो भनेको त्यो मात्र इन्डिपेन्डेन्ट भेरिएबलमा थोरै डिपेन्डेन्सी रहेछ, जस्तै यो केसमा हाउस होल्ड साइजमा चाहिँ 94% डिपेन्डेन्सी रहेछ भने चाहिँ अरूको इन्डिपेन्डेन्ट भेरिएबल खोजिराख्न परेन, यति भए पनि पुग्यो भनेर हामीलाई जनाएको, त्यो कुरा चाहिँ आर स्क्वायर भ्यालुले जनाएको, अथवा अघि तिमीले भनेको जस्तो त्यो मोडल 94% रिलायबल छ भन्ने कुरा जनाएको भन्ने कुरा बुझ्नु पर्यो। त्यो चाहिँ एकदमै दिमागमा राख है यो कुरा चाहिँ। ठिक छ, बुझ्यौ आर स्क्वायर भन्ने पनि? ल अब आर स्क्वायरको लागि अब फर्मुला हेर है, फर्मुलामा के छ भन्दा माथि समेसन अनि वाइ ई स्क्वायर छ, तल समेसन वाइ स्क्वायर छ भनेर हामीले दुईटा टर्म दिएछौँ। वाइ सानो वाइ स्क्वायर भनेको चाहिँ वाइ ई स्क्वायर प्लस वाइ डी स्क्वायर हो, त्यो हामीले टर्म के हो अब हामी डिफाइन गर्नतिर गयौँ भने चाहिँ यहाँ दुईटा कुरा बुझ्नुपर्ने रहेछ, एउटा सानो वाइडी र एउटा सानो वाइ, दुईटा टर्म बुझ्नुपर्ने रहेछ, हामीले दुईटा टर्म बुझ्नु पर्यो, सानो वाइडी र सानो वाइ भन्ने बुझ्नु पर्यो है। अब त्यसको लागि माथिको टेबलमा जाउँ, योभन्दा अगाडिको टेबल तिमीहरूले गरिसकेका हुन्छौ, योभन्दा अगाडिको पार्ट अब मिन निकाल अथवा ननिकाल आफ्नो ठाउँको कुरो भयो। योभन्दा पछाडिको ठुलो वाइ भनेको के हो त? सानो वाइ त हामीले निकाल, ठुलो वाइ भनेको त्यो वाइ त्यो हामीले जुन इक्वेसनबाट वाइ को भ्यालु निकाल्छ नि, वाइ इक्वल टु ए प्लस बिएक्स वाला, त्यो भनेको नि वाइ हो है। भनेपछि त्यसलाई हामीले के भन्छौँ त इस्टिमेटेड भ्यालु अफ वाइ भन्छौँ। भनेको मतलब चाहिँ हामीले जुन मोडल डेभलप गऱ्यौँ, जुन अघि निकालेको मोडल, त्यो मोडलमा एक्सको भ्यालु राख्दा कति वाइ आउँछ त्यसलाई चाहिँ इस्टिमेटेड भ्यालु अफ वाइ भन्छौँ। भनेपछि यो ठुलो वाइ र यो ठुलो वाइमा फरक के भन्दा यो ठुलो वाइ भनेको चाहिँ सबै फिल्डबाट ल्याएको डाटा, फिल्डबाट 2 हाउस होल्ड साइज हुँदा 5, 3 हुँदा 7, 4 हुँदा 8, 5 हुँदा 10, 6 हुँदा 10 भने फिल्डबाट ल्याएको डाटा भनेको यो वाइ। यो वाइ ई भनेको के भन्दा फिल्डको डाटा होइन कि हामीले बनाएको मोडलमा यो एक्सको भ्यालु, जस्तो 2.8 प्लस 1.3 मा इन्टु 2 हाल्दा कति आउँछ भने इस्टिमेटेड भ्यालु कति हुन्छ त्यो इक्वेसनमा हाल्दा भनेको हामीले डेभलप गरेको इक्वेसनबाट आउने भ्यालुलाई हामीले ठुलो वाइ ई भन्यौँ। भने ठुलो वाइ र ठुलो वाइमा फरक के छ भन्दा एउटा भनेको फिल्डबाट डाटा हो भने अर्को भनेको चाहिँ इस्टिमेटेड इक्वेसनमा हालेर निकालेको डाटा हो। अनि यसरी ठुलो वाइ र ठुलो वाइ हामीले सम्झिनु पर्यो, दुईटाको डिफ्रेन्स है, त्यो बुझ्यौ। यसरी हामीले पहिला इक्वेसनमा 2 हाल्यो यो भ्यालु आयो, 3 हाल्यो यो भ्यालु आयो, 4 हाल्यो त्यो भ्यालु आयो, 5 हाल्यो त्यो भ्यालु आयो भने यसरी हामीले यसरी ठुलो वाइ निकाल्यौँ। अब सानो वाइ भनेको के त, कसैले बुझाउ त? यहाँ तल पनि लेखेछ, त्यो निकालेको जुन इस्टिमेटेड वाइ छ त्यो चाहिँ हामीले पहिला डाटा ओरिजिनल डाटाबाट निकालेको वाइबाट कति डेभिएट भएको छ, कति इरर आएको छ भन्ने कुरा हो, डिस्क्रिप्टेन्सीको कुरा भयो है। त्यो चाहिँ तिमीले वाइडी भन्यो, वाइ सोधेको मैले चाहिँ, तिमीले वाइडी भन्यो वाइ ई सोधेको मैले चाहिँ। वाइ भनेको हाम्रो जुन इस्टिमेटेड वाइ छ त्यो चाहिँ मिन वाइबाट चाहिँ कति डिफरेन्ट आएको छ। ठिक छ, अर्को एकजनाले पनि भन्न लाग्थ्यो भन त। ठिक छ, हो सर, त्यही हो, त्यसकै स्क्वायर हो सर है। भने अब के हेर्नु पर्यो भन्दा हामीले अघि सिसीले भनेको जस्तो पनि के बुझ्छौ भन्दा जति यो हेर त यहाँ तिमीले देखेको फिल्डबाट आएको वाइ 5 रहेछ, हाम्रो इक्वेसनबाट आएको 5.4 भने चाहिँ 0.4 त त्यहाँ अलिअलि इरर छ नि, 7 रहेछ 6.7 भनेपछि यहाँ पनि अलिअलि इरर छ, यहाँ 8 रहेछ यहाँ पनि 8 रहेछ, ठ्याक्कै इरर 0 रहेछ। योमा 10 हुँदा 9.3 रहेछ, 10 हुँदा 10.6 रहेछ भने
फिल्डबाट ल्याएको वाइ र हाम्रो चाहिँ साइड के अरे हाम्रो इक्वेसनबाट आएको वाइमा भ्यालुमा अलिअलि डेभिएसन छ भनेपछि यो डेभिएसन जति कम भयो त्यति हाम्रो बनाएको मोडल राम्रो भनेको यहाँ पनि 5 यहाँ पनि 5 यहाँ पनि 7 यहाँ पनि 7 आबैदा चाहिँ यहाँ पनि 8 यहाँ पनि 8 10 हुँदा 10 10 हुँदा 10 आबैदा आर स्क्वायर भ्यालु 100% आउँथ्यो भनेको इरर नै 0 छ हाम्रो एउटा पनि इरर छैन भन्ने बुझ्थ्यौँ भने अब हामीले हेर्न खोजेको चाहिँ इरर कति छन् त त्यो हिसाबले चाहिँ आर स्क्वायर जनाउन खोजेको त्यसले गर्दा दुईटा टर्म आउँदैछ वाइई र वाइडी है त्यो दुईटा टर्म बुझ्नु पर्यो दुईटा टर्मलाई एउटालाई के छ डिफाइन गर्यो भने वाइई भनेको डेभिएसन इस्टिमेटेड भ्यालु कति डेभिएट छ त फ्रम कुनै एउटा भ्यालुबाट भनेर हामीले जनरलाइज गर्छौँ सानो वाइ भनेको ठुलो वाइ भने इस्टिमेटेड भ्यालु वाइ बार भनेको मिन भ्यालु भनेको कुनै एउटा रिफरेन्स पोइन्टबाट इस्टिमेटेड भ्यालु कति टाढा छ त्यो हेर्न खोजेको भने चाहिँ कुनै एउटा भ्यालु कुन लिने भन्दा बेस्ट एक्जाम के भयो भन्दा मिन ल्याउन त मिन भयो सबसे बेस्ट भनेर हामीले वाइ बार भनेर मिन ल्याउँ भने चाहिँ यो भनेको वाइ बार मिन नलिएर कुनै कुनै मानव कुनै लिटरेचरमा के गरेको पाइन्छ भने त्यसलाई 0 सँग कम्पेयर गरेको पनि पाइन्छ यसरी जुन पनि रिफरेन्स पोइन्ट लिँदा हुन्छ तर स्ट्याटिस्टिसियनहरूले पहिलेदेखि मिनसँग कम्पेयर गर भनेर मिन भ्यालुलाई हामीले वाइ बार भने यो एउटै भ्यालुसँग कम्पेयर गर्यो भने फरक पर्दैन नि त तिमीले चाहे त्यो अहिलेको केसमा 8 सँग कम्पेयर गर अथवा 0 सँग कम्पेयर गर त्यो भ्यालु उस्तै हुन्छ भनेर चाहिँ उनीहरूले सकेसम्म एउटै रिफरेन्स पोइन्ट ल्याऊ भनेर उनीहरूले जे पनि गर्न पाइन्छ तर हामी रिकमेन्डेड के गर्छौँ भन्दा इस्टिमेटेड इक्वेसनबाट आएको भ्यालु हाम्रो मिन भ्यालुभन्दा कति टाढा छ भन्ने कुरालाई सानो वाइले जनायो भने यसरी हामीले एउटा सानो वाइको कुरा भयो वाइडी भनेको यो फिल्डबाट ल्याएको डाटा र इस्टिमेटेड भ्यालु कति टाढा छ त भने चाहिँ 5 र 5.4 को डिफरेन्स कति छ भन्ने कुरा यसलाई हामीले वाइडीले जनायो जसलाई चाहिँ रिग्रेसन लाइन जुन हामीले बनाएको अघिको बिचको बेस्ट फिट कप भनेको वाइ र फिल्डबाट ल्याएको डाटा भनेको जुन वाइ अब्जर्भेसन भन्छौँ त्यो कति डेभिएट छ त्यसलाई हामीले के जनाउँछौँ भन्दा हामीले के जनायो भन्दा वाइडीले जनायो र स्क्वायर गर्नुको अब्जेक्टिभ भनेको चाहिँ यसलाई चाहिँ हामीले एब्सोल्युट भ्यालुको टर्ममा किन भन्दा कुनै केसमा चाहिँ वाइ माथि होला कुनै केसमा वाइ माथि होला भनेपछि जताबाट प्लस भए पनि माइनस भए पनि डेभिएसन त सेम हो त्यसले गर्दा सबै एनालाइसिस चाहिँ हामीले स्क्वायरमा गरेको पाइन्छ भने वाइ र वाइडी हामीले बुझ्नु पर्यो वाइ भनेको चाहिँ मिन भ्यालुबाट इस्टिमेटेड भ्यालु चाहिँ कति डेभिएट छ त्यसलाई हामीले वाइई भन्यौँ सानो वाइई वाइडी भनेको हामीले फिल्डबाट ल्याएको डाटा र हाम्रो चाहिँ इस्टिमेटेड भ्यालु इक्वेसनबाट आएको भ्यालु कति डेभिएट छन् त्यसलाई हामीले चाहिँ के भन्दा वाइडी भन्यौँ यसरी हामीले वाइडी भनेको वाइ माइनस वाइई पनि लेख्न पायौँ वा वाइई माइनस वाइ पनि लेख्न पायौँ किन भन्दा अल्टिमेटली स्क्वायर छ त्यसले फरक पार्दैन यसरी हामीले वाइई र वाइडी हामीले लेख्छौँ वाइई र वाइडीमा नबुझेको केही छ छैन है छैन सर अब भनेपछि अब कोफिसिएन्ट अफ डिटर्मिनेसन अफ आर स्क्वायर भ्यालु भनेको गुडनेस अफ फिट भनेको के रहेछ न माथि हेर समेसन वाइ स्क्वायर डिभाइड बाई मुनि किन वाइ स्क्वायर लेखेको छ भन्दा वाइ स्क्वायर भनेको वाइडी स्क्वायर प्लस वाइ स्क्वायर भनेको माथि पनि वाइ स्क्वायर छ तल पनि वाइ स्क्वायर छ प्लस वाइडी मेन कुरा त केले असर गर्ने रहेछ भन्दा वाइडीले असर गर्ने रहेछ भनेपछि यदि वाइडीको भ्यालु 0 भयो भने माथि पनि समेसन वाइ स्क्वायर तल पनि समेसन वाइ स्क्वायर भनेको इक्वल्स टु 1 आउने रहेछ कुन बेलामा आर स्क्वायर भ्यालु 1 आउँछ भने सोध्यो भने जब वाइडी स्क्वायरको भ्यालु 0 हुन्छ तब 1 आउँछ कुन बेलामा वाइडी स्क्वायरको भ्यालु 0 आउँछ जुन बेलामा वाइ माइनस वाइ को भ्यालु चाहिँ 0 आउँछ भनेको वाइ इक्वल्स टु वाइ भयो भने हाम्रो के हुने रहेछ भन्दा आर स्क्वायर भ्यालु 1 आउने रहेछ तर जब वाइडी स्क्वायरको भ्यालु तलको भ्यालु बढ्दै बढ्दै जान्छ आर स्क्वायर भ्यालु चाहिँ घट्दै घट्दै आउने रहेछ भनेर हामीले यसरी वाइ स्क्वायर डिभाइडेड वाइ स्क्वायर प्लस वाइडी स्क्वायर भनेर हामीले आर स्क्वायर भ्यालु लेख्छौँ यति बुझ्यौ एकदम विचार गर अनि अब फेरि त्यही भएर अघि किताबमा पढ्दा तिमीले के भने मिनसँग कम्पेयर नगर्दा 0 सँगै कम्पेयर गरे भइदा माथि पनि 0 सँग कम्पेयर गरेको भ्यालु हुन्छ तलसँग पनि 0 सँग कम्पेयर गरेको भ्यालु हुन्छ त्यसले गर्दा केही फरक पर्दैन तर हामी नर्मली मिनबाट लिन्छौँ भन्ने कुरा सम्झिनु पर्यो भने माथि चाहिँ वाइ स्क्वायर मिनबाट हाम्रो रिग्रेसन लाइन अथवा इस्टिमेटेड भ्यालु कति टाढा छ भन्ने कुरा चाहिँ हाम्रो वाइ स्क्वायर भयो वाइडी स्क्वायर भनेको चाहिँ रिग्रेसन लाइनबाट आएको भनेको इस्टिमेटेड भ्यालु र फिल्डबाट आएको भ्यालु चाहिँ कति टाढा छन् त्यसलाई हामीले चाहिँ वाइडी स्क्वायर भन्छौँ त्यहाँबाट हामीले कोफिसिएन्ट अफ डिटर्मिनेसन निकाल्न सक्ने रहेछौँ कति आयो त तिमीहरूको अहिलेको केसमा 0.9979 0.9979 आयो हजुर ठीक छ 0.998 त्यही हो
997 समथिङ अथवा 8 भन अघिको तिमीहरूको याद छ भने त्यही अघिको रिग्रेसन लाइनबाट जुन एक्सेलबाट गरेछ त्योमा पनि 0.9981 आएछ भनेपछि त्योले तिमीले यति दुःख गरेर निकालेको भ्यालु उसले त एउटा क्लिकमा निकालिदिँदैछ भने चाहिँ हामीले दुईटै भ्यालुले बुझ्नु पर्यो आर स्क्वायर भ्यालुसम्म निकाल है सबैले निक्लियो होइन सबैको निक्लियो भने जेडको लागि तीनटा कुरा हुन्छ नि त्यो जेडको के अरे टिटिएसको लागि आर स्क्वायर भ्यालु नबुझेको छ भने सोधिहाल है फन्डामेन्टल पनि बुझ्नु पर्यो क्वेसन के अरे फर्मुला पनि कन्ट हुनु पर्यो अहिलेको लागि इक्जाम पोइन्ट अफ भ्यूलाई अनि त्यसपछि आएर यसको फिजिकल मिनिङ पनि सम्झिनु पर्यो हामीले आर स्क्वायर भ्यालु नबुझेका कोही छौ छैन है एकदमै बुझेछ बुझेको छैन भने सोद्धा हुन्छ केही हुन्न यो भनेको पछिसम्मलाई पनि एकदमै धेरै कुरा चाहिने रिसर्च मास्टरमा रिसर्च गरेर ब्याचलरमा रिसर्च गरेर अथवा कुनै अनि कुनै रिसर्च आर्टिकलै निकाल त्यो बेलामा पनि चाहिने कुराहरू हुन् त्यसपछि आएर मान कुनै नयाँ कुराहरूलाई भ्यालिडेट गर्नु पर्यो ट्राफिक भोल्युम अहिलेको 2020मा यति छ ट्राफिक भोल्युम यो इन्टरसेक्सन 2040मा यति हुन्छ भनेर कुनै एउटा मोडल बनायो भने त्यो मोडललाई पनि भ्यालिडेट गर्नु पर्यो भने यस्तो यस्तो फन्डामेन्टल कुराहरू थाहा हुनुपर्छ एकदमै डिटेल जान सकिएन भने पनि हामी सिम्पल तरिकाबाट अगाडि बढ्नुपर्छ र एक्सेल एकदमै कमनली युज हुन्छ एक्सपीएसएस युज गरे पनि भयो अथवा आजभोलि त आर भन्ने सफ्टवेयर पनि छ त्यो पनि युज हुन्छ भनेपछि हामीले एटलिस्ट फन्डामेन्टल एक्सेल पनि थाहा पाउनुपर्छ हामीलाई भन्ने कुरा भयो भने चाहिँ आर स्क्वायर भ्यालु यहाँसम्म भयो है आर स्क्वायर भ्यालुसँग सबैको ठिक छ भने टी टेस्टको लागि तीनटा लाइन छ तीनटा लाइन हेरौँ अगाडि बढौँ यस सर है त भने चाहिँ अब हामी हेर्छौँ है अब हामीले के हेर्नु पर्यो भन्दा अब स्ट्यान्डर्ड इरर अब हामी के निकाल्दैछौँ भने टिटिएसले के जनाउँछ भन्दा तिम्रो क्वेसनमा दिइरहेको छ कति लेभल अफ सिग्निफिकेन्स भनेको कति हामीलाई चाहिँ ऊ चाहिने हो त कति कन्फिडेन्ट इन्टरभलमा चाहिने हो 95%मा चाहिने हो कि 90%मा चाहिने हो त्यो हिसाबले टिटिएसको लागि पनि तिमीलाई स्ट्याटिस्टिक्समा चाहिँ टेबल पनि हेर्न सिक्यो होला तर त्यो टेबल अहिले हेरिराख्नु पर्दैन टेबलको भ्यालु हामीले लिएर आउँछौँ भनेपछि डिग्री अफ फ्रिडम भन्ने बित्तिकै हामीले के भन्छ n-2 भनेका हुन्छौँ अहिलेको केसमा n भनेको 5वटा डाटा छ 5वटा डाटा -2 गर्दा चाहिँ हामी 3टा डाटा चाहिँ डिग्री अफ फ्रिडम भनेर लिएको छ र अर्को भनेको कन्फिडेन्स इन्टरभल र लेभल अफ इरर भनेर चाहिँ जुन अल्फाको कुरा गर्छौँ अल्फा अहिलेको लागि 5% दिएको छ यसरी त्यसको लागि टी टेस्ट भनेको 2.53 यो टेबुलेटेड भ्यालु दुईटा कुरा निकालिन्छ टी टेस्टको लागि योभन्दा अगाडि एउटा दुईटा कुरा बुझ एउटा कुनै एनालाइसिस गर्ने बेला सबभन्दा पहिलो हामीसँग के हुन्छ भन्दा नल हाइपोथेसिस भन्ने हुन्छ त्यसले के भन्छ भन्दा द मोडल इज सिग्निफिकेन्ट कुनै जुन एउटा एजुम्सन हामीले गर्छौँ त्यो चाहिँ हाम्रो नल हाइपोथेसिस भनेको एउटा कुनै एजुम्सन हो जुन हामी त्यो लिएर अगाडि बढ्छौँ त्यसलाई हामीले नल हाइपोथेसिस भन्यौँ भने पहिलो एजुम्सन त्यसको डिटेल हाम्रोमा आउँदैन सम्झिनु मात्रै पछिलाई काम लाग्छ भनेपछि कुनै पनि एनालाइसिस कुनै पनि टेस्ट गर्ने बेलामा हामीले केबाट अगाडि बढ्छौँ भन्दा एउटा कुनै हाइपोथेसिस अथवा कुनै चाहिँ एउटा एजुम्सनबाट अगाडि बढ्छौँ तिमीले के भन्यौ भन्दा अनि कान्तिपुर कलेज अफ इन्जिनियरिङ र हिमालयन कलेज अफ इन्जिनियरिङको विद्यार्थीहरूको लेभल एउटै छ भनेर एजुम्सन गरेर अगाडि बढ्न पनि सक्छौ अथवा होइन तिनीहरूको चाहिँ क्यारेक्टरिस्टिक्समा र तिनीहरूको अनि एकाडेमिक रिजल्टमा फरक छ भनेर पनि अगाडि बढ्न सक्छौ भने तिमीले जुन कुरा लिएर अगाडि बढ्छौ त्यसलाई चाहिँ हामीले के भन्छौँ भन्दा त्योलाई नल हाइपोथेसिस भन्छौँ भने नल हाइपोथेसिसको कुरा त्यहाँबाट हाम्रोमा जोडियो र त्यो यदि हामीले स्ट्याटिस्टिकल टुल चेक गर्ने बेला त्यो रिजेक्ट भयो भने त्यो पास भयो भने त के भइगयो दुईटाको लेभल एउटै रहेछ भन्ने हुन्छ त्यो फेल भयो भने जस्तै हिमालयन र कान्तिपुरकै कुरा गर्छ भने दुईटाको स्टुडेन्टहरूको लेभल फरक पाइयो अरे मोडल स्ट्याटिस्टिकल सिग्निफिकेन्ट भएन भने तिनीहरूको लेभल डिफ्रेन्ट छ भनेर जुन फाइनल आउटकम आउँछ त्यसलाई चाहिँ हामीले अल्टरनेटिभ हाइपोथेसिस भन्छौँ भने कुनै पनि एनालाइसिस सुरु गर्नुभन्दा अगाडि एउटा एजुम्सन लिन्छौँ र त्यो एजुम्सन यदि फेल खाएमा के भन्ने चाहिँ त्यसको अल्टरनेटिभ एजुम्सन अथवा अल्टरनेटिभ हाइपोथेसिस पनि लिन्छौँ हामीले कामहरू त्यसरी अगाडि बढाउँछौँ जुनसुकै रिसर्चमा भनेपछि हामीले अहिले गर्न लागेको चाहिँ अहिलेको लागि चाहिँ केही नलेखे पनि के बुझ भन्दा यो क्वेसनको लागि अल्टरनेटिभ हाइपोथेसिस नल हाइपोथेसिस भनेको चाहिँ मोडल इज सिग्निफिकेन्ट हो मोडल बनाएको मोडल ठिक छ भन्ने हो र अल्टरनेटिभ हाइपोथेसिस भनेको मोडल इज नट सिग्निफिकेन्ट हामीले बनाएको मोडल सिग्निफिकेन्ट छैन भन्ने कुरा हो भनेपछि आर स्क्वायरको लागि फर्दर भेरिफिकेसन गर्नलाई हामीले टी टेस्ट गर्दैछौँ
भनेर यसरी हामीले यसको लागि नल हाइपोथेसिस भनेको मोडल इज सिग्निफिकेन्ट हो र अल्टरनेटिभ हाइपोथेसिस भनेको मोडल इज नट सिग्निफिकेन्ट हो भन्ने सम्झिनु पर्यो पहिलो पार्ट है। यो कहीँ उमा हुँदै पनि हुँदैन, तिम्रो दिमागमा हुनु पर्यो। त्यसको लागि अब हामीले निकाल्नु पर्यो चाहिँ पहिलो स्टेपमा चाहिँ स्ट्यान्डर्ड इरर अफ इस्टिमेट भनेर चाहिँ हामीले के गर्नु पर्यो, निकाल्नु पर्यो भने हामीले निकालेको इस्टिमेटमा कति इरर छ, स्ट्यान्डर्ड डेभिएसन भने चाहिँ हामीले निकालेको इस्टिमेटमा कति इरर छ भनेर चाहिँ हामीले पहिलो पार्टमा चाहिँ के निकाल्छौँ भने स्ट्यान्डर्ड इरर अफ इस्टिमेट निकाल्नु पर्यो। इरर कति हो त, इरर कति हो एक्चुअलीमा, इरर कति हो? इरर त सर त्यो आरले गर्दाखेरि त कतै 0.01% है। त्यसरी हेर्दा पनि भयो। अथवा माथि जुन वाइडी र वाइई छ, वाइई त एउटाबाट रेफरेन्स लिएको भने जुन वाइडी को कुरा छ नि, वाइडी भनेको फिल्डबाट ल्याएको भ्यालु र हाम्रो साइड के अरे इक्वेसनबाट आएको भ्यालु बिचको इररलाई हामीले वाइडीले जनाएको भने जुन वाइडी स्क्वायर छ त्यसलाई चाहिँ हामीले के भन्छौँ भन्दा इरर भन्छौँ। त्यो इरर टोटल इरर हेर्छौँ भने 1.1 वाइडी स्क्वायर नै इरर हो नि त। यो त 1.16.9 त एउटा रिफरेन्स पोइन्टबाट कति टाढा छ भन्ने हेरेको भने इरर भनेको चाहिँ हाम्रो फिल्डबाट ल्याएको डाटा र स्टिम बिचको डाटा भेरिएसनलाई चाहिँ नै हामीले के भन्यो भन्दा इरर भन्यो भने जुन 1.1 छ त्यसलाई हामीले इरर भन्यो भने त्यसले गर्दा कति इरर भएछ भन्ने कुरा हामीले हेर्न खोजेको र यसलाई चाहिँ कसरी डेभलप गर्यो भन्दा n-2 भन्ने फर्मुलाले डेभलप गर्यो। जुन डिग्री अफ फ्रिडमकै कुरा गरेछौँ त्यो भनेको वाइडी स्क्वायर माथिबाट आएको 1.1, n भनेको नम्बर अफ अब्जर्भेसन भन्ने भयो। अहिलेको लागि नम्बर अफ अब्जर्भेसन भनेको 1 2 के अरे 2 3 4 5 6 भनेको चाहिँ 5 वटा हाउसहोल्ड साइजको डाटा छन्। 2 को लागि एउटा डाटा, 3 को लागि एउटा डाटा, 4 को लागि एउटा डाटा, 5 को लागि एउटा डाटा, 6 को लागि। अनि यो केसमा 5 वटा डाटा छन्, त्यसले गर्दा हाम्रो लागि n भनेको 5 भयो। 5 - 2 गरेर यो आएको इरर भनेको चाहिँ स्ट्यान्डर्ड इरर अफ इस्टिमेट भनेर यसरी स्ट्याटिस्टिसियनहरूले डिफाइन गरे। र यसलाई चाहिँ हामीले फन्डामेन्टल के बुझ्नु पर्यो, यसमा इरर भनेको त्यही वाइडी हो, वाइडीबाटै अगाडि बढ्ने हो भनेर हामीले पहिलो यो पार्ट चाहिँ सम्झिनु पर्यो है। वाइडी स्क्वायर माथिबाटै आउँछ, n भनेको नम्बर अफ डाटा भनेको अहिलेको लागि 5 वटा डाटा छन्। त्यसपछि आएर पछि मानव तिमीले साइडमा काम गर्ने बेलामा चाहिँ एनालाइसिस गर्नलाई 384 400 500 1000 1500 डाटा हुन्छन् होला। त्यो हिसाबले यो फर्मुला गरिराख्न भन्दा पनि हामीले पछि चाहिँ रिग्रेसन एनालाइसिस एसपीएसएस युज गर्छौँ होला। यसरी हामीले स्ट्यान्डर्ड इरर अफ इस्टिमेटमा भएको इरर कति भनेर हामीले यहाँबाट पत्ता लगाउन खोजेको पहिलो पार्टमा। ठिक छ है, यो चाहिँ त्यसलाई हामीले एसई जनाउने। अब त्यसपछिको दोस्रो पार्टमा जान्छौँ भने त्यो स्ट्यान्डर्ड इररमा चाहिँ अब हामीले के गर्नु पर्यो भन्दा अघिको इरर भनेको जुन आज 0.61 यहाँबाट आयो, 0.61 मध्येमा पनि केले गर्दा इरर हुनसक्छ हाम्रो भन्दा तिमीले हेरेको छौ भने एउटा चाहिँ 2.8 भ्यालु हामीले निकालेको दुईटा कन्स्ट्यान्ट छन्, एउटा 2.8 ले गर्दा हुनसक्छ, अर्को भनेको 1.3 ले गर्दा हुनसक्छ। भने 2.8 ले गर्दा भएको इररले गर्दा भएको कि x ले गर्दा भएको भने किन भन्दा के महत्त्वपूर्ण छ हेर्छौ भने यो इरर 2.8 त सधैँको लागि कन्स्ट्यान्ट होला। 1.3 मा चाहिँ x1 x ले मल्टिप्लाई गर्दा यो भ्यालु चेन्ज हुन्छ, x2 ले मल्टिप्लाई गर्दा यो भ्यालु चेन्ज हुन्छ। भने 1.3 को इम्प्याक्ट एउटा छ भने 2.8 को एउटा हुँदैछ। तसर्थ हामीले चाहिँ कुन कुन प्यारामिटर यो कन्स्ट्यान्टहरुको कस्तो इम्प्याक्ट छ भन्ने कुरा हेर्न खोजेको टी टेस्टको लागि। भने टी टेस्टको लागि x एसोसिएटेड कन्स्ट्यान्टको कतिको इम्प्याक्ट छ भन्ने कुरा हेर्न खोज्यौं। तसर्थ यसलाई के भन्यो भन्दा स्ट्यान्डर्ड इरर ड्यू टु कन्स्ट्यान्ट b भनेर हामीले के दियो भने कन्स्ट्यान्ट b भनेको चाहिँ x सँग भनेको इन्डिपेन्डेन्ट भेरिएबलसँग एसोसिएटेड भएको कन्स्ट्यान्टलाई हामीले कन्स्ट्यान्ट b भन्छौं। अहिलेको लागि हामीले के गर्न सक्छौं भने mx + c लेखेछौं भने m हुन सक्छ, तर नर्मली रिकमेन्डेड गर्ने भन्दा b भने चाहिँ x सँग एसोसिएटेड भएको कन्स्ट्यान्टले कति इरर ल्यायो। किन 2.8 त सधैँको लागि फिक्स, तर 1.3 को ठाउँमा चाहिँ x को भ्यालु पनि चेन्ज भयो भने कतिको इरर हुन्छ भने 1.3 लाई हामीले एकदमै क्रिटिकल एलिमेन्ट भन्छौं, इन्डिपेन्डेन्ट भेरिएबलसँग जोडिएको क्रिटिकल एलिमेन्ट भन्छौं। तसर्थ यो हेर्छौ भने त्यो कन्स्ट्यान्ट b ले गर्दा आएको इरर कति भन्ने कुरा हामीले निकाल्न खोज्यौं। टोटलमा आएको इरर 0.61 भयो। त्यो मध्येमा पनि अब हामीले के हेर्न खोज्यौं भन्दा त्यो अहिलेको लागि कन्स्ट्यान्ट b ले आएको इरर हेर्न खोज्यौं। त्यसको लागि माथिको यासी जस्ताको तस्तै भयो। अनि यो समेसन x स्क्वायर भन्ने कुरा आयो भने यो भनेको मतलब माथि हेर्दै जाऊ भने तिमीले के देख्छौ भने समेसन x स्क्वायर भनेको x - x बार को होल स्क्वायर हो। यसरी हामीले मिनबाट x को मिनबाट x कति डेभिएट भछ भन्ने कुरालाई हामीले x स्क्वायरले जनाउँछौं। त्यो भ्यालु यहाँ ल्याएर राख्छौं भने यो माथि x भ्यालु माथिल्लोबाट आयो 0.61 को स्क्वायर लेख्यौं,
डिभाइडेड बाई अहिले हामीले चाहिँ 0 डिभाइडेड बाई समेसन एक्स स्क्वायर सानो एक्स है यो ठुलो एक्स भइदा फेरि तिमीले यो दिएको 2 स्क्वायर 3 स्क्वायर 4 स्क्वायर 5 स्क्वायर 6 स्क्वायर गर्दा त्यो होइन कि एक्स माइनस एक्स बार वा अनि 2 माइनस हाम्रो अहिलेको लागि एक्स बार कति छ 4 को स्क्वायर 3 माइनस 4 को स्क्वायर 4 माइनस 4 को स्क्वायर भने यसरी एक्स स्क्वायरको भ्यालु चाहिँ हामीले केमा चाहिने रहेछ भन्दा यो पार्टमा चाहिने रहेछ भनेर चाहिँ हामीले एक्स स्क्वायर ल्यायौँ जसबाट 0.193 हाम्रो के आयो भन्दा either due to constant b अथवा either due to constant with independent variable भनेर हामीले एससीबी निकाल्यौँ पहिलो केसमा हामीले टोटल इरर भनेको yd हो yd बाट 1.1 को युज गरेर हामीले चाहिँ टोटल इस्टिमेट स्ट्यान्डर्ड इस्टिमेटमा भएको स्ट्यान्डर्ड इरर निकाल्यौँ त्यो इररको कम्पोजिसनमा पनि हाम्रो चाहिँ त्यो कन्स्ट्यान्ट बी भनेको जुन इन्डिपेन्डेन्ट भेरिएबलसँग जोडिएको कन्स्ट्यान्ट छ त्यसको इम्प्याक्ट कति हुन्छ भनेर यसरी हामीले इरर निकाल्यौँ र त्योबाट हामीले टी टेस्ट टी भ्यालु निकाल्छौँ कसरी निकाल्छ भन्दा त्यो बी भ्यालु भनेको मतलब अहिलेको लागि चाहिँ त्यही इन्डिपेन्डेन्टसँग जोडिएको 1.3 डिभाइडेड बाई हामीले चाहिँ यो बी को कन्स्ट्यान्ट भनेको 0.193 गर्दा के आयो भन्दा 6.74 भन्ने भ्यालु आयो भने अब कम्पेयर के गर्ने भन्दा टेबुलेटेड भ्यालु भन्दा हामीले क्याल्कुलेटेड भ्यालु ठुलो आउँछ भने हामीले बनाएको मोडल ठिक छ हामीले बनाएको मोडल एकदम स्ट्याटिस्टिकली सिग्निफिकेन्ट छन् भनेर रिकमेन्ड गर्न सक्छौँ यदि होइन यो भ्यालु 1.74 आइदिँदा मोडल इज नट स्ट्याटिकली सिग्निफिकेन्ट लेख्थ्यो भने यसरी हामीले मोडल ठिक छ कि छैन भनेर पनि कम्पेयर गर्छौँ अब यो केसमा माथिबाटै थाहा पाउँथ्यो तिमीले 0.94 आथ्यो 94 भनेको त ठुलै साइडमा आथ्यो भने मोडल सिग्निफिकेन्ट हुन्छ भन्ने थाहा पाउँथ्यो भने कुनै कुनै केसमा चाहिँ धेरै आउँदा पनि इन्सिग्निफिकेन्ट हुन सक्छ तर नर्मली मानव 70% आयो भने टी भ्यालु चेक गरेर चाहिँ मोडल सिग्निफिकेन्ट छ कि छैन भनेर हामीले चेक गर्नुपर्छ यसरी हामीले पहिला आई स्क्वायर भ्यालु निकाल्ने आई स्क्वायर भ्यालु निकालेर त्यहाँ भएको वाइडी स्क्वायर र एन को भ्यालु युज गरेर अहिलेको लागि होला अहिले हामीले गरिरहेको क्वेसनको लागि त्यहाँबाट एससी निकाल्छौँ टोटल इरर इस्टिमेटको स्ट्यान्डर्ड इरर त्यसमध्येमा पनि बी भनेको मतलब चाहिँ अनि एक्स भ्यालुसँग रहेको कन्स्ट्यान्टले गर्दा भएको इरर निकाल्छौँ र त्यसलाई चाहिँ हामीले टी भ्यालु निकाल्छौँ यदि टेबुलेटेड भनेको क्वेसनमा दिएको टी भ्यालु जुन चाहिँ हामीले टेबल हेरेर आउँछ अथवा चार्ट हेरेर आउँछ त्यो भन्दा क्याल्कुलेटेड टी भ्यालु चाहिँ हायर साइडमा छ भने हामीले बनाएको मोडल सिग्निफिकेन्ट छ यसलाई अरू ठाउँमा पनि इम्प्लिमेन्टेसन अथवा रिप्लिकेट गर्न सकिन्छ भन्ने बुझ्छौँ कम आयो भने मोडल सिग्निफिकेन्ट छैन भन्ने कुरा हामीले बुझ्छौँ यसरी हामीले गर्नु पर्यो यो बुझ्यौ बुझ्यौ भने अहिले तिमीले गरिरहेको हिसाबको टी भ्यालुसम्म निकाल बुझ्यौ नि है नबुझेको छ भने सोध है सर हामीले गर्न लागेको सर त्यो एससी को भ्यालु त 0.1075 मात्रै आयो सर 0.1075 आउला यो त मैले त अर्को क्वेसनबाट गराइरहेको छु नि त मैले अर्को त हिसाब गरेको वालाबाट गराएको थिएँ मैले त्यसको त एन्सरै छैन यसमा आउला फरक आउला यो त त्यसो भए टी को भ्यालु 31.96 आयो सर आउला किन भन्दा पहिले पनि के इन्डिकेट गरेको हुन्छ भन्दा तिम्रो आर स्क्वायर भ्यालु धेरै 100 को नजिक अथवा 1 को नजिक आयो भने जति 1 को नजिक आउँछ मोडल त हायर सिग्निफिकेन्ट हुन्छ भने त्यो टी भ्यालु एकदमै हायर साइडमा हुन्छ यही क्वेसनमा आएर 0.94 आउने बेला टी भ्यालु कति आछ 6.74 आछ अहिले त हाम्रो 0.98 हो कि 0.99 आइरहेछ भने त त्यो भ्यालु त धेरै नै हुन्छ त्यसमा समस्या भएन जस्ट यो क्वेसन अर्कोको लागि तिमीले आफ्नो तरिकाले गर्नु पर्यो मात्रै भनेको सर त्यो टेबुलेटेड के भन्नुभयो नि 5.23 त्यो भ्यालुलाई अहिलेलाई चाहिँ 2.53 नै लिइराख न त्यो भ्यालु फरक हुन्छ अहिले ठ्याक्कै भ्यालु टेबलबाट निकाल्न बिर्सेको हुनाले त्यही भ्यालु लिइराख त्यसलाई कम्पेयर गर अनि यसरी लेख अरूहरूले पनि गर्यौ भ्यालु आयो कति आयो निकाल्ने तरिका है मैले तरिका देखाइदिइरहेको छु सम्झिनु पर्यो एकदमै झुकिने पार्ट यहाँ के हुन्छ भन्दा समेसन एक्स स्क्वायर त हाम्रो क्वेसनमा दिएको एक्स होइन यो भनेको एक्स माइनस एक्स बारको स्क्वायर हो भनेर चाहिँ सम्झिनु पर्यो अरू झुकिन्नौ तिमीहरू त्यही भएर मैले सानो एक्स लेखेको छु हेलो सर हजुर हामीले यो आर स्क्वायर सम्म भ्यालु निकाल्दा त स्मल
नर्मल वाइ त्यो नगरिकन गर्दा नि हुन्छ नि हैन र? कस्तो निकाल्न मैले भने नि त अहिलेको क्वेसनमा सानो एक्स सानो वाइ भनेको त एक्स स्क्वायर वाइ स्क्वायर त मैले अर्को तरिकाले तिमीले यो नोटमा पायो भने मैले तिमीलाई यो माथिल्लो तरिकाले म्यानुअल मेथडले सिकाएँ। भोलिपछि एकदमै डिटेल पनि छ है, तिमीले हेर्न पर्यो भने चाहिँ यसरी क्यालकुलेटरको तरिकाले यसरी निकाल्न पनि सक्छौ भनेर, अथवा फर्मुलाको तरिकाले यसरी निकाल्न पनि सक्छौ भनेर तिमीले यो केसमा सानो वाइ अनि सानो वाइ स्क्वायर सानो एक्स वाइ ननिकालेर डाइरेक्ट एक्स स्क्वायर गर्न पाउँछौ। तर स्ट्यान्डर्ड इररको लागि चाहिँ फेरि मिल्दैन होला हैन? सानोबाटै गर्न पर्यो नि त्यसको लागि त। अनि स्ट्यान्डर्ड इरर त सानो एक्स मात्रै निकाल्नु पर्यो, ए सानो एक्स। अरु वाइ निकाल्नु परेन, एक्स वाइ निकाल्नु परेन, सानो एक्स स्क्वायर मात्रै निकाल्नु पर्यो। त्यो जे गरे पनि सानो एक्स स्क्वायर मात्रै एडिसनल कुरा थपिन्छ। बुझ्यौ? बुझ्यो सर। ल गर है, गर तिमीहरूले। किन भन्दा मोटामोटी यसो हेर्छौ भने प्रायः जस्तो आउने क्वेसन भनेकै यही एउटा इन्डिपेन्डेन्ट भेरिएबलवाला अनि त्यो टी टेस्टसम्म यो चोटिलाई सोध्ने क्वेसन हो भनेको। यो भनेको 8 मार्क्स कमन 90% आउने चान्स भनेको यो 8 मार्क्समा हिसाबमा आउने क्वेसन यसकै पेरिफेरीमा यस्तैमा आउँछ। त्यसले त यो सबैभन्दा मोस्ट इम्पोर्टेन्ट हिसाब हो। अब योभन्दा पछाडिको दुईटा इन्डिपेन्डेन्ट भेरिएबल दियो भने तिमीलाई आर स्क्वायर भ्यालुसम्म मात्रै सोध्ला, अथवा त्योभन्दा माथिको मोडल मात्रै बनाऊ भने सोध्ला, एकदमै सजिलो हुन आउँछ। तर यो चाहिँ कम्प्लिट टी टेस्टसम्म गर्नुपर्ने हुनाले सबैभन्दा एक्जाम पोइन्ट अफ भ्यू 8 मार्क्सको लागि यही क्वेसन इम्पोर्टेन्ट यो च्याप्टरबाट। त्यसले गर्दा हि मिलाऊ हि बुझ हि सोध, किन पछि इक्जामलाई राख्यौ भने इक्जाममा कहिले के हुन्छ अहिले बुझ्यौ भने तिमीले पछि मानौ अब 7th इक्जाम भयो भने पछि रिभिजन गर्नेलाई त बुझिहाल्छौ। त्यसले गर्दा क्लासमै क्यालकुलेटर थिच, क्लासमै गर भन्ने अब्जेक्टिभ चाहिँ त्यो। केही बुझेन भने सोध, फेरि पनि भनेछु सोध्न डराएर काम छैन। कति आएको हो भ्यालु? मेरो त 70 त्यसको एन्सर मैले पनि निकालेको छैन। 25 जस्तो भन्थे के अरे, मैले पनि निकालेको छैन। बरु तिमीले भन्यो भने मैले नोट गर्ने। कति आयो तिम्रो कति आयो? मेरो त 70.17 आयो त। 70 आयो? हजुर, काम मिलेन है क्या? हुन पनि सक्छ, हायर साइडमा आउँछ त्यो त ढुक्क हो हैन, एकदमै ठुलो भ्यालु। 31.96 आरटीको भ्यालु। अब 31 71 अब त्यो भ्यालु चाहिँ ठ्याक्कै मैले पनि गरेको छैन यो क्वेसनको चाहिँ हैन। त्यो त्यही भएर ठ्याक्कै मलाई पनि यो भ्यालु चाहिँ कति आउँछ भन्ने थाहा भएन। तिमीले चेक गर न त ल, वाइडी कति आथ्यो? वाइडी स्क्वायरको भ्यालु 0.0232112। 0.023 सबैको त्यही हो? हो। त्यो गर्यो हैन। एन को भ्यालु? एन को भ्यालु 4-2। 4-2 है, एन को भ्यालु पनि त्यो 4-2 हैन। भनेपछि त्यो पनि भयो, एससी को लागि भयो, दुईटैको हैन। सबैलाई डाटा चेक गर्नलाई त्योबाट कति भ्यालु आयो? एससी को भ्यालु कति आयो? 0.1075। 0.1075 सबैको त्यही हो? कति? साउन्ड बिग्रेर आछ तिम्रो। म यही लेख्छु है त, स्ल्यास कति भन् 0 हो 75। ल 75 हैन, यही हो है। त्यसपछि आएर एसईबी को भ्यालु कति आयो? 0.048। 0.048 हो, ठीक हो सर। त्यसपछि आएर टी भ्यालु कति आयो रे? 32। 31.96। ल 32 नै भयो, 31.96 भने यस्तो आयो। त्यसले गर्दा मोडल इज सिग्निफिकेन्ट भन्ने कुरा आउने भयो। कम्पेयर चाहिँ केसँग गर्ने हो सर? यो टेबल कम्पेयर अहिलेको लागि त्यही 2.8 नै राख न। 5% लाई 2.53 नै ल्याऊ अहिले, किन भन्दा मैले यसलाई भ्यालु दिएको रहन्छु त्योमा। त्यसले गर्दा तिमीले 2.53 लाई नै कम्पेयर गर है। त्यो जेट टेबल हुन्छ त्यहाँबाट गर्छु। अब यो चाहिँ अलि लेन्दी नै हुन्छ, त्यही भएर मैले पछि तिमीले बिस्तारै अब यो अहिलेको लागि नभए पनि अलि लामो नै हुने भएको हुनाले एक्सेलबाट पनि अथवा एफपीएसएसबाट पनि गर्न एकदमै सजिलो हुन्छ। तर अलिकति प्रोसेस डाटा इन्ट्रीको प्रोसेसदेखि यो भएको हुनाले त्यो म तिमीलाई हेर्दै गर्न, पछि भएन भने टी टेस्ट चाहिँ पछि सिकाउँला एक्सेलमा पनि यिनी कुराहरू। यसरी यो सबैको आयो।